So welcome to part 3 of the HRM series. So यसमा चाहिँ we are going to talk all about job training and why the staffs need to be trained. Training गरेन भने के problems around and the step-by-step process of training and new employee, right? So let me start. So first, in this video, I'm going to talk about the problems that come from the lack of training. Roles and responsibility उसले थाहा पाइहाल्यो, स्किल्सहरु छदैछ, क्वालिफिकेसन पनि मिट हुन्छ. So why do I even have to train this person भन्ने कुरा त्यस्तो क्वेशन चाहिँ सोध्छ कि अब पैसा पनि वेस्ट because you have to like अब कुनै एउटा म्यानेजरलाई राख्नु पर्यो नि त अनि त्यो म्यानेजरले दिने टाइम त रेस्टुरेन्टलाई दिन सक्थ्यो अनि त्यसले गर्दाखेरि पनि पैसा वेस्ट हुन्छ, रिसोर्स वेस्ट हुन्छ, धेरैवटा कुरा वेस्ट हुन्छ नि त. सो इज इट रियली इम्पोर्टेन्ट, लाइक डु वी रियली हेभ टु इन्भेस्ट इन दिस जब ट्रेनिङ भन्ने खालको क्वेसन चाहिँ धेरैवटा म्यानेजर र रेस्टुरेन्ट ओनरहरूलाई को माइन्डमा चाहिँ आउँछ होला होइन. तर के प्रब्लम हुन्छ, लाइक इफ यु सी द प्रब्लम्स त्यसपछि यु क्यान से द्याट जब ट्रेनिङ त चाहिँदो रहेछ भनेर. सो without further ado, let me start. So first low productivity, because त्यही अघि भने जस्तो ओरिएन्टेसन दियो, सबै कुरा गर्यो, तर इम्प्लोयरहरूलाई त थाहा त हुनु पर्यो नि त कताबाट सामान लिएर आउनुपर्छ हुन्छ नि. अब क्यासियर हो भने कसरी चाहिँ त्यो पिओएस सिस्टममा सबै कुरा भर्ने, लाइक सेफले यो कुरा ल्यायो भनेपछि त्यसमा सर्भिस ट्याक्स कति राख्ने, भ्याट कसरी राख्ने, टिपहरू दिएको छ भने त्यो टिपलाई कसरी राख्ने, जस्ट सबै कुरा थाहा छ भने पनि त त्यो रेस्टुरेन्टको लागि केही कुरा त डिफ्रेन्ट थियो होला नि त. बट इफ यु डोन्ट टेक द टाइम अनि अब त्यो इम्प्लोइजले सोधिरहेको छ म्यानेजरलाई, अब फेरि उसलाई सोध्नै मलाएन हुन्छ नि, म्यानेजर रिसायो भनेर उसले सोधेन भने अब त्यो प्रोडक्टिभिटी नै राम्रो हुँदैन, बिकज हि अर सी डजन्ट नो. अनि अब सोध्यो भने पनि रिसाउँला भनेर हि अर सी होल्ड्स ब्याक अनि त्यसले गर्दाखेरि पनि प्रोडक्टिभिटी लो हुन्छ, एभरेज हुन्छ भनौँ न. अब यदि ट्रेनिङ दिएको थियो भने हि अर सी विल बी कन्फिडेन्ट अपन हिज अर हर ओन स्किल नि त हुन्छ नि. अब यो गर, यस्तो गऱ्यो भने चाहिँ दिस इज अ जब वेल डन भनेर थाहा पायो भने त्यही कुरा प्र्याक्टिस गर्दा हि अर सी विल बी पर्फेक्ट अन द्याट विदिन फ्यु विक्स नि त. तर थाहै छैन कसरी गर्ने. यु क्यान लाइक रिलेट दिस अर कम्पेयर दिस टु लाइक फर्स्ट टाइम वर्कआउट गर्न लाग्छ अरे कि कुनै एउटा ठाउँमा होइन, यु नो नथिङ अबाउट वर्किङ आउट, अलिअलि थाहा छ यस्तो गर भनेर थाहा छ, यु क्यान जस्ट गो टु द जिम एन्ड बी लाइक मलाई सबै कुरा थाहा छ, मैले युट्युब भिडियो हेरेको छु, आई नो एभ्रिथिङ अबाउट वर्किङ आउट भनेर हुँदैन नि त. यु निड अ ट्रेनर बिकज यु डोन्ट नो हाउ वाट फर्म्स अर कुन चाहिँ एक्सर्साइजले कुन एरियामा टार्गेट गर्छ भनेर. सो त्यस्तै नै हो कि यो पनि, लाइक इफ यु डोन्ट नो हाउ टु डु यर ओन जब अनि कसैले ट्रेन पनि गरेको छैन, लाइक हाउ आर यु एक्सपेक्टेड टु नो. म्यानेजरलाई पनि सोध्न अब म्यानेजरले पनि कोलाई मात्र म्यानेज गरोस्. सो अब उसले म्यानेजरलाई पनि सोध्नु मिल्दैन. अब युट्युब भिडियोहरू हेरेर त थाहै हुँदैन बिकज त्यो रेस्टुरेन्टमा कसरी हुन्छ थाहा छैन. अनि हि अर सी ह्याज टु सी एन्ड अब्जर्भ नि त. अनि त्यो जति अब्जर्भ गऱ्यो त्यति नै टाइम लाग्छ होला. अनि द प्रोडक्टिभिटी नेभर रियली इन्क्रिजेस, लाइक धेरै टाइम लाग्छ कि महिनौ पछि मात्रै नाउ आई एम कन्फिडेन्ट भन्ने कुरा हुन्छ नि त. सो ल्याक अफ ट्रेनिङले फर्स्ट इज लो प्रोडक्टिभिटी, एन्ड लो प्रोडक्टिभिटी इज रिजल्ट्स इन लो प्रोफिटेबिलिटी. यो चाहिँ बुझ्यो हुन्छ कि प्रोडक्टिभिटी कुनै एउटा इम्प्लोइको लो छ भने त्यसले असर पार्छ कि. अब क्यासियरले बिस्तारै हुन्छ नि टाइम लगाएर गरिरहेछ, या एउटा वेटरले चाहिँ बिस्तारै टाइम लगाएर त्यो दिइरहेछ, यसले चाहिँ के भन्छ न पोर कस्टमर सर्भिस हुन्छ कि. अनि पोर कस्टमर सर्भिस हुने बित्तिकै त्यहाँ खाना आउने कस्टमरहरूलाई मन पर्दैन, अनि त्यसले गर्दाखेरि यु जस्ट लुज अ पोटेन्सियल लाइफ टाइम कस्टमर. भन न हजारौँ पैसा खर्च गर्न सक्थ्यो त्यो रेस्टुरेन्टको लागि, तर त्यो एउटा मान्छे प्रोडक्टिभ नभएर यु जस्ट लुज द्याट पर्सन. लाइक हाउ डेडली इज द्याट, राइट? So I've talked a lot about your low productivity. Let's go along. So त्यसपछि कस्टली मिस्टेकहरू त्यही अघि भनेको जस्तो अब थाहै छैन के गर्ने. अब लाइक वेटर छ होइन, अब उसलाई चाहिँ त्यो प्लेट कसरी समात्ने थाहा छैन. लाइक इफ यु आर
carrying like expensive wine, or you don't know how to open up a wine, like कस्तो बेज हो त्यहाँ लाइक हाई रेस्टुरेन्ट छ अरे होइन अनि सबै कुरा राम्रोसित भइरहेछ अरे लाइक त्यो टेबलहरू पनि पुरै सिसाको अनि सबै कुरा राम्रो होइन म्यानेजरले पनि राम्रोसित त्यो गरिरहेछ डेकोरहरू पनि राम्रो छ अरे बट इफ द वेटर डज नट नो हाउ टु अनकर्क अ वाइन होइन अनि त्यसपछि राख्दाखेरि पनि पोखायो या थाल त्यो डिस बोक्दाखेरि त्यो डिस चाहिँ स्पिल गर्यो या जे पनि गर्न सक्छ नि त सो यसले गर्दाखेरि चाहिँ कस्टली मिस्टेक नट ओन्ली इन टर्म्स अफ त्यो डिस खसिसकेपछि के हुन्छ मात्र होइन कि अब त्यो कस्टमर सर्भिस नराम्रो भयो नि त त्यसले गर्दा अनि अब सेफलाई एउटा सेफ हायर गरेर चाहिँ अनि सेफलाई चाहिँ त्यो कसरी बनाउने केही पनि थाहा छैन अरे होइन अनि एउटा मान्छेलाई चाहिँ त्यहाँको एउटा डिस मन पर्थ्यो अरे तर अब सिन्स न्यू सेफलाई त्यो डिस बनाउन आउँदैन भनेपछि के हुन्छ नमिठो हुन्छ भनेपछि त्यो कस्टमर विल नेभर कम टु यर रेस्टुरेन्ट राइट सो दिज आर सम अफ द कस्टलियर मिस्टेक that you need to avoid. त्यो चाहिँ अभोइड कसरी गर्नु मिल्छ by giving proper job training, right? Third is poor morale because फेरि यो चाहिँ एउटा स्पिल ओभर इफेक्ट पर्छ क्या क्यासियरले आफ्नो काम राम्रोसित गरेको छैन भने उसलाई टाइम लाग्छ त्यो सबै कुरा क्यालकुलेसन गर्न अब कुनै एउटा वेटरले टाइम लगाइरहेछ डिस पुऱ्याउनु भने लाइक सेफ हेज टु बी अन होल्ड नि त किनकि अब मेन्यु लिन जान टाइम लगाइरहेछ मेन्यु दिइसकेपछि पनि उसले के अर्डर गरेको थियो त्यो मिसम्याच गर्यो भने सेफले त इन्टायर डिस बनाउँछ तर त्यो डिस यदि त्यो कस्टमरले अर्डरै गरेको थिएन भने त गल्ती कसको वेटरको तर वेटरले त सेफलाई भनिसक्यो भनेपछि गल्ती त लास्टमा गएर गल्ती नभन्नु लास्टमा गएर भोग्नु परेको त सेफले पनि नै हो नि त बिकज ही अर सी हेज टु मेक इट अगेन राइट किनकि अब के गरोस् त त्यही अर्डर आएको भनेर भनेको थियो वेटरले तर होइन रहेछ भने त अब लाइक यु क्यान्ट ब्लेम एनी वान नि त सो त्यसले गर्दाखेरि पनि टिमको मोरल हुन्छ नि त्यो टिमवर्क हुँदैन क्या यो फुटबलसँग पनि रिलेट गर्नु मिल्छ लाइक जहिले पनि स्ट्राइकरले बल हानेको लाइक स्ट्राइकरलाई मात्र देख्छ नि त तर त्यो डिफेन्डरहरूले बल राम्रोसित डिफेन्ड नगरेको भए त्यो स्ट्राइकरले त्यो बल पाउँदैन थियो नि त त्यो पास त्यो टिमवर्क नगरेको भए स्ट्राइकर वुड हेभ नेभर गट द चान्स टु मेक अ गोल सो त्यही हो कि ब्याक एन्डमा के भइरहेछ त्यो पनि हेर्नुपर्छ अनि ब्याक एन्डमा भएको कुराले फ्रन्ट एन्डमा कसरी असर पारिरहेछ सो त्यो मिसम्याच भयो भने मोरल नराम्रो हुन्छ एन्ड द होल टिम द होल अर्गनाइजेसन द होल रेस्टुरेन्ट ह्याभ टु सफर फोर्थ इज हाई वेस्टेज बिकज यो चाहिँ इट्स मोर टुवर्ड्स बनाउने मान्छेहरू विच इज द सेफ एन्ड द बारटेन्डर यदि अब सेफ या बारटेन्डरलाई चाहिँ थाहै छैन कति चाहिँ बनाउँथ्यो हुन्छ नि स्ट्यान्डर्ड रेसिपी फलो गरेको छैन लाइक अब चिकन विङ्स बनाउँछ अरे होइन चिकन विङ्समा चाहिँ कतिवटा पिसेस राख्नुपर्छ र कतिको क्वान्टिटीको बनाउनुपर्छ थाहा छैन अरे बारटेन्डिङमा पनि अब ड्रिङ्क्स माग्दाखेरि चाहिँ त्यो ड्रिङ्क्स चाहिँ कति एमएल राख्नुपर्छ त्यो कुराहरू चाहिँ स्ट्यान्डर्डाइज गरेको छैन भने लाइक धेरै हाल्छौँ कि त कम हाल्छौँ अनि त्यसले गर्दा कस्टमर सर्भिस पनि पोर हुन्छ र अब त्योभन्दा धेरै राखेको छ भने त प्रफिट मार्जिन त घट्यो नि त बिकज युआर सबै कुरा मिलाइसकेको हुन्छ मेन्यु चाहिँ यसरी डिजाइन गरेको भनेर भनिसकेको हुन्छ बट इफ यु पुट अ लट मोर लाइक स्टेकमा पनि अब कुनै एउटा स्टेक भनेको छ अरे लाइक ल्याम्ब स्टेक या बिफ स्टेक या केही कुरो भनेको छ अरे अनि तिमीले चाहिँ धेरै बनाइदियो अरे एज अ सेफ होइन अब उसले त एउटा एक्सपेक्ट गरे हुन्छ नि यति चाहिँ आउँछ होला भनेर अनि धेरै आउँछ भनेपछि हि अर सी क्यान्ट इट इट अलोन अनि त्यसले गर्दा फाल्नुपर्छ अनि वेस्ट हुन्छ विच अल्टिमेटली इज कसको फल्ट भन्दाखेरि द म्यानेजमेन्टको फल्ट बिकज दे डिडन्ट ट्रेन द स्टाफ नि त ट्रेन गरेको भए लाइक यति चाहिन्छ स्ट्यान्डर्डाइज यति हो अनि चाहिँ सबै कुरा भनेको भए त यो वेस्टेज हुँदैन थियो नि त सो इट अल लाइक रिभल्भ्स ब्याक टु हाई वेस्टेजले गर्दाखेरि कस्टलियर मिस्टेक्सहरू हुन्छ त्यसले गर्दाखेरि पोर मोरल हुन्छ अनि अल्टिमेटली लो प्रोडक्टिभिटी एन्ड लो प्रफिटेबिलिटी राइट देन अफकोर्स इट कम्स विथ द कस्टमर्स कम्प्लेन किनकि लास्टमा गएर यस्तो हुन्छ नि त पुट इट दिस वे रेस्टुरेन्ट किन खोल्छ भन्दाखेरि रेस्टुरेन्टको मेन पर्पस भनेको फुड हो नि त फुड राम्रो भएन भने मान्छेहरू ह्याप्पी हुँदैनन् एज वेल एज कस्टमर सर्भिस राम्रो भएन भने मान्छे ह्याप्पी हुँदैनन् सो कस्टमरलाई चाहिने दुईवटा कुरा हो क्या राम्रो फुड हुनु पऱ्यो र राम्रो कस्टमर सर्भिस हुनु पऱ्यो यो दुईवटा
नेल गर्न सक्यो भने your restaurant will win, right? You'll have lifetime customers. तर यो मध्ये कुनै एउटा कुरा चाहिँ कमी भयो भने customer will never come back. They will have negative reviews, हैन? अब अनलाइनमा पनि this place is the worst, customer service एकदमै कुया छ, जने फुड पनि ठिकै छ, so never come to this restaurant भन्ने खालको रिभ्युज त्यो किन दिन्छन् भन्दा दुईटा कुराले, त्यही त कि त फुड नराम्रो हुनु पर्यो कि त कस्टमर सर्भिस नराम्रो हुनु पर्यो. अब ट्रेनिङ गर्दा त्यही त हो नि. ट्रेनिङमा अब सेफ हो अरे, तर सेफलाई चाहिँ त्यो ट्रेनिङ राम्रोसित दिएको छैन, कति बनाउने, कसरी बनाउने, के राखे त्यो फर्मल सेफले भन्यो भने त उसले त त्यस्तो उसको एक्सपेक्टेसन मिट गर्न सक्दैन नि त, अनि जसले गर्दा फुड नराम्रो भयो एन्ड कस्टमर विल कम्प्लेन. अर्को अब क्यासियर हो या वेटर हो या त्यस्तै कोही हो भने उसले राम्रो सर्भिस दिन सकेन बिकज अफ द ल्याक अफ ट्रेनिङ, त्यसले गर्दा कस्टमर विल नट बी ह्याप्पी, राइट? सो लास्टमा गएर घाटा कसलाई भयो? टु द होल रेस्टुरेन्ट इट्सेल्फ, राइट? सो त्यही भएर पनि दिस हुन्छ नि, ट्रेनिङ कस्ट चाहिँ कति नै हुन्छ र 2-3 घन्टा सुपरभाइजर या म्यानेजरले दिए पुग्छ नि त. तर त्यति नगरेर त्यति त्यो 2 घन्टा दिन नसकेर म्यानेजरले यु आर कस्टिङ दिस रेस्टुरेन्ट thousands and thousands of rupees, के thousands if not lakhs of rupees, because त्यो कस्टमर आउँदै आउँदैन अनि एउटा कस्टमरले कतिजना मान्छेलाई ल्याउन सक्थ्यो, त्यो कस्टमर कतिचोटि आउन सक्थ्यो त्यो विकमा, त्यो मन्थमा. सो यु आर losing a lot of money by not training your staffs. Yeah. This was a little bit longer because किनकि यो चाहिँ एउटा पिनिकलै हो क्या. सबै कुरा राम्रो गरेछ तर लास्टमा त्यो जब ट्रेनिङ चाहिँ राम्रो दिएन भने लाइक एभ्रिथिङ सफर्स नि त. सो यो कुरा चाहिँ ध्यानमा राख्नुपर्छ. एन्ड नेक्स्ट ओके एउटा लास्ट बाँकी चाहिँ लस्ट रेभेन्यू हुन्छ, बिकज यो सबै कुरा भयो भने लास्टमा गएर प्रफिट राम्रो हुँदैन. सो रेस्टुरेन्टको प्रफिट घट्छ, राइट? सो ओके, नेक्स्ट भिडियो इज गोइङ टु बी अबाउट ट्रेनिङ प्रोसेस. अब ट्रेनिङ गर्छु होइन, प्रब्लम रहेछ हुन्छ नि, ट्रेनिङ गरेन भने त लास्टै गाह्रो हुँदो रहेछ भनेर थाहा पाइसकेपछि अब स्टेप बाई स्टेप कसरी चाहिँ ट्रेनिङ गराउने त भन्ने कुरा गर्छु होइन. सो टिल देन इन्जोय. In this video, I'm going to talk about the step-by-step process on how to train new employees. So previous video ma I already told कि ट्रेनिङ गराएन भने lack of training भयो भने के घाटाहरू हुन सक्छ, and the losses are enormous. त्यसले गर्दाखेरि टिम मोरल घट्छ, प्रोडक्टिभिटी घट्छ, अनि त्यसपछि सेटिस्फ्याक्सन घट्छ हुन्छ नि, कस्टलियर मिस्टेकहरू हुन्छ, हाई वेस्टेज हुन्छ, एन्ड अ लट अफ थिङ्स ह्यापन विच रिजल्ट्स इन लस्ट रेभेन्यू. सो ट्रेनिङ गराउनु छ भने चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ आइ एम गोइङ टु टक अबाउट इन दिस भिडियो. सो फर्स्ट इज रिभ्यू द जब डिस्क्रिप्सन एन्ड सेट ट्रेनिङ अब्जेक्टिभ. ट्रेनिङ किन गराउनला र ट्रेनिङ गराइसकेपछि लाइक वाट डु यु एक्सपेक्ट भन्ने कुरा चाहिँ फर्स्टमा क्लियर हुनुपर्छ. कि जब डिस्क्रिप्सन जे राखेको थियो नि त्यो फर्स्टमा एड बनाउन, लाइक त्यो जब एडभर्टिजमेन्टमा के जब डिस्क्रिप्सन राखेको थियो त्यसलाई रिभ्यू गर्ने हुन्छ नि. यो कुरा चाहिँ उसले गर्नुपर्छ भने त्यो चाहिँ एउटा चेकलिस्टको रूपमा राख्ने र त्यो ट्रेनिङ अब्जेक्टिभ्सहरू चाहिँ कम्प्लिट गर्न सक्छ कि सक्दैन भनेर फर्स्टमा रिभ्यू गर्नुपर्छ एन्ड सेट ट्रेनिङ अब्जेक्टिभ्स लाइक दिस सेट्स, राइट? देन सेलेक्ट द ट्रेनिज. कोलाई चाहिँ ट्रेन गर्ने त, नयाँ इम्प्लोइलाई मात्र ट्रेन गर्ने. फेरि नयाँ इम्प्लोइमा पनि लाइक इफ यु आर सेलेक्टिङ, इफ यु हेभ हायर्ड डिफ्रेन्ट रोलको पिपलहरू, सपोज एकजना चाहिँ सेफ छ अनि एकजना चाहिँ वेटर छ भने दुवैलाई सेम ट्रेनिङ दिएर त हुँदैन नि त. सेफको लागि डिफ्रेन्ट ट्रेनिङ होला, लाइक कसरी बनाउने, स्ट्यान्डर्ड रेसिपी के हो, अनि त्यसपछि कसरी त्यो र मेटेरियलहरू कसरी काट्ने एन्ड एभ्रिथिङ सिकाउनु पर्छ भने वेटरलाई चाहिँ अब कस्टमर सर्भिस कसरी गर्ने, टिप्सहरू लिनु छ भने कसरी लिने, एन्ड मेन्यूको लागि कुन चाहिँ स्पेसल डिस हो, सबै कुरा चाहिँ मतलब डिफ्रेन्ट हो नि त दुबईको. लाइक दुबईलाई सँगै राख्यो भने उनीहरूको ट्रेनिङ कम्प्लिट हुँदैन, बिकज यु हेभ टु सेलेक्ट द इन्डिभिजुअल जब डिस्क्रिप्सन विथ द रोल द्याट यु आर सेलेक्टिङ इट फर, राइट? देन यु हेभ टु क्रिएट अ ट्रेनिङ प्लान. ट्रेनिङ प्लान भनेको अब यो चाहिँ लाइक असाइनमेन्ट या एसेसमेन्ट जस्तै के यो गर्नुपर्छ. लाइक त्यही वेटरले
फर्स्टमा you have to learn about how to uncork a wine, then you have to learn about how to like upsell the customers, then यो चाहिँ खानु भनेर एपेटाइजरहरू कसरी अपसेल गर्ने, लाइक डिफ्रेन्ट के 1 2 3 भनेर सबैमा चाहिँ टु डु लिस्ट खालको के ट्रेनिङ प्लान. इट कुड बी लाइक ड्युरेसन पनि सेलेक्ट गरे हुन्छ, लाइक मलाई चाहिँ 2 दिनको ट्रेनिङ या 3 दिनको ट्रेनिङ फर 2 आवर्स भनेर होइन. त्यसरी चाहिँ एउटा ट्रेनिङ प्लान बनाउने, राइट. देन we determine the training methods and modes. So कसरी चाहिँ ट्रेन गराउने, should it be more theoretical हुन्छ नि, अब स्लाइड्सहरू देखाएर उनीहरूलाई भिजुअल प्रेजेन्टेसन देखाउने हो कि उनीहरूलाई बोर्डमा लेखेर गराउने हो कि त प्र्याक्टिकल गराउने. अब सेफ हो भने त उसलाई थ्योरिटिकलले मात्रै हुँदैन नि त, उसलाई प्र्याक्टिकल्ली यसरी काट्ने यसरी गर्ने यसरी बनाउने भनेर त्यो प्र्याक्टिस त गराउनु पऱ्यो नि त. सो ट्रेनिङ मेथडहरू कसरी गर्ने र मोडहरू के हो, सेम थिङ्स लाइक कसरी चाहिँ ट्रेनिङ गराउने भनेर चाहिँ डिटरमाइन गर्ने, राइट. या दुवै मिक्स गराउने, हाइब्रिड गराउने हो कि थ्योरिटिकल पनि होस् तर प्र्याक्टिकल पनि होस् भनेर लाइक जस्ट डिटरमाइन के कुन चाहिँ गर्ने भनेर, राइट. देन वी टक अबाउट आइडेन्टिफाइङ कम्पिटेन्ट ट्रेनिङ. अब रेस्टुरेन्ट ओनरले आफै नै सिकाउने हो कि, विच आई डोन्ट थिङ्क रेस्टुरेन्ट ओनर आफूले गर्नुपर्छ पनि होइन. म्यानेजरले सिकाउने हो कि लाइक जुन इम्प्लोइहरू छ होइन, जसले चाहिँ धेरै टाइम भइसक्यो लाइक 2-3 वर्ष भइसक्यो त्यहाँ काम गरेको, तिनीहरूलाई सिकाउन लाउने हो कि लाइक कसलाई चाहिँ सिकाउन लाउने, ट्रेनर चाहिँ को हुन्छ भनेर. लाइक यु क्यान इभन आउटसोर्स पिपल हुन्छ नि जो चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टमा काम गरिरहेको छ, तिनीहरूलाई नै सिकाउन बोलाउने हो कि लाइक वाट डु यु वान्ट टु डु, लाइक आइडेन्टिफाई अ कम्पिटेटिभ ट्रेनर हु क्यान ट्रेन दिस न्यू इम्प्लोइज. सो त्यो पनि आइडेन्टिफाई गराउनुपर्छ. द 6th one इज चुज द मिन्स अफ इभ्यालुएटिङ इफ द ट्रेनिङ वाज सक्सेसफुल. लाइक ट्रेनिङ त गरायो, ट्रेनिङ प्लान पनि बनायो, ट्रेनर पनि राख्यो, तर इफ यु डोन्ट नो इफ द ट्रेनिङ वाज सक्सेसफुल अर नट, कुनै एउटा त्यो नै राखेको छैन, केपिआई हुन्छ नि, कि पर्फर्मेन्स इन्डिकेटर कि केले गर्दाखेरि चाहिँ त्यो ट्रेनिङ सक्सेसफुल भयो या केले गर्दाखेरि चाहिँ त्यो ट्रेनिङ वाज नट गुड भन्ने आइडेन्टिफाई, लाइक त्यो इभ्यालुएसन नै थाहा छैन कसरी गर्ने भने यु नेभर नो इफ इट्स सक्सेसफुल अर नट नि त. सो लाइक आउटकम राख्ने कि एउटा इफ दिस अब जस्तो कि कसरी गर्नु मिल्छ भन्दा त्यो ट्रेनी जो थियो नि, जसलाई चाहिँ सिकाएको थियो नि, तिनीहरूलाई लास्टमा सर्वे गराउने हो कि होइन, एक्जाम जस्तो गराउने हो कि त्यो एक्जाममा चाहिँ 80% जति पास भयो भने चाहिँ लाइक यो ट्रेनिङ चाहिँ सक्सेसफुल भनेर भन्ने हो कि त जस्तो कि अरू के हुनसक्छ, लाइक कसरी चाहिँ इभ्यालुएट गर्नुपर्छ अन वेदर यो ट्रेनिङ वा सक्सेसफुल अर नट. त्यसको लागि यु क्यान फिगर आउट अन योर ओन, राइट. यु क्यान बी क्रिएटिभ अन इट एज वेल के, नि सरप्राइज लाइक उनीहरूलाई काम गर्न लाउने अनि आफू चाहिँ स्टेल्थ मोडमा आउने होइन, उसले चाहिँ कस्तो गर्छ भनेर त्यसरी हेर्ने हो कि रियल लाइफ सिनेरियोमा कसरी गर्छ त्यस्तो हेर्ने, लाइक यु क्यान बी क्रिएटिभ अराउन्ड इट, राइट. देन डेलिभर द ट्रेनिङ. अब सबै कुरा बनाइसक्यो, ट्रेनिङको को हो थाहा पाइसक्यो, ट्रेनरको हो थाहा पाइसक्यो, ट्रेनिङ प्लान्सहरू बनिसक्यो, ट्रेनिङ मेथडहरू के डिटरमाइन गरिसक्यो, इभ्यालुएसन कसरी गर्ने थाहा पाइसक्यो भने अब नाउ यु डेलिभर द ट्रेनिङ, लाइक यति बजेको हो यति ड्युरेसनको हुन्छ भनेर सबैले भन्ने अनि त्यसपछि यु डेलिभर इट, राइट. एन्ड द फाइनल वान इज इभ्यालुएट द ट्रेनिङ. जुन इभ्यालुएसन राखेको थियो नि मिन्स अफ इभ्यालुएसन, त्यसलाई चाहिँ त्यो मिन्स अफ इभ्यालुएसन कम्प्लिट भयो कि भएन, वाज द ट्रेनिङ सक्सेसफुल अर नट. यदि सक्सेसफुल भएन भने के चाहिँ केले गर्दाखेरि चाहिँ सक्सेसफुल भएन, वे द ट्रेनी नट अन्डरस्ट्यान्डिङ थिङ्स अर वे द ट्रेनर्स नट कम्पिटेन्ट इनफ, उनीहरूलाई चाहिँ बुझाउन नआएको हो कि अर त्यो जुन इभ्यालुएसन गर्ने मिन्स चाहिँ गलत भयो कि, लाइक केले गर्दाखेरि चाहिँ यो ट्रेनिङ सक्सेसफुल भएन त्यो पनि सेलेक्ट गर्ने. यदि ट्रेनिङ सक्सेसफुल भयो भने लाइक हाउ क्यान वी अप द ट्रेनिङ भन्ने पनि हेर्ने कि. अब पहिला 80% राखेको थियो त्यो इभ्यालुएसन भने अब 90% राख्ने हो कि, बिकज यु अलवेज निड टु बी अहेड अफ द कम्पिटिसन नि त. जहिले पनि मैले जे गरिरहेको छु त्यसमा स्ट्याग्नेट हुनु हुँदैन कि, जहिले पनि एक स्टेप अगाडि लिनुपर्छ नि त. सो लाइक जे रिजल्ट आए पनि यु अलवेज ह्याभ टु बी 1 स्टेप अहेड अफ द्याट ट्रेनिङ. सो दिज आर द स्टेप बाई स्टेप. फेरि
I always say this is not a hard and fast rule like यही गर्नुपर्छ भन्ने होइन, but this is a step by step, so you can't be like फर्स्टमा चाहिँ ट्रेनर खोज्ने अनि ट्रेनी खोज्ने त्यसरी चाहिँ हुँदैन, यो चाहिँ स्टेप बाई स्टेपै गर्नुपर्छ. फर्स्ट एन्ड डिस्क्रिप्सन, त्यसपछि ट्रेनी, यो सबै चाहिँ स्टेप बाई स्टेपै हो. बट यु क्यान एड एन्ड मोडिफाई एन्ड थिङ्स लाइक भने त क्रिएटिभ हुनु मिल्छ क्या. ट्रेनर पनि आउटसोर्स गर्न मिल्छ, म्यानेजर आफैले गर्न मिल्छ, ओनर आफैले गर्न मिल्छ. सो यु क्यान बी फ्लेक्सिबल अराउन्ड इट, बट दिस इज लाइक द इफ यु निड अ गाइडलाइन, यो चाहिँ गाइडलाइन हो भनेर बुझे हुन्छ. नेक्स्ट video is going to be about employee development program. So training दिइसकेपछि 1-2 महिना 4-5 महिना भइसकेपछि they get habitual, right? अब उनीहरूलाई जे गरिरहेछ त्योबाट पनि अलिकति एक स्टेप माथि कसरी पुर्याउने, त्यस्तो इम्प्लोइमेन्ट डेभलपमेन्ट प्रोग्रामहरू चाहिँ कसरी इन्डल्ज गराउने भन्ने कुरा हो. Till then, enjoy. In this video, we are going to talk about employee development program. के हो त इम्प्लोइ डेभलपमेन्ट प्रोग्राम भनेको एन्ड वाट टु इन्क्लुड इन इट, के इन्क्लुड हुन्छ यो प्रोग्रामहरूमा भने होइन. सो यो चाहिँ के हो भन्दा यो चाहिँ ट्रेनिङ होइन कि, ट्रेनिङ भन्दा पनि अब ट्रेनिङ गरिसक्यो, जब ट्रेनिङ पनि भइसक्यो, हि अर सी इज अलरेडी फेमिलियर विथ द अर्गनाइजेसन, विथ द रेस्टुरेन्ट इट्सेल्फ, 1-2 महिना या 4-5 महिना भइसक्यो होइन. अब स्ट्याग्नेन्ट भयो नि त, उनीहरूले जे काम गरिरहेछ त्यो त गरिरहेछ, बट अब केही न्यू त दिनु पऱ्यो नि त. बिकज एक्चुअली स्ट्याग्नेन्ट भइसक्यो, उनीहरू मोनोटोनसली त्यही काम गरिरहेछ भने पनि उनीहरूको मोटिभेसन र सेटिस्फ्याक्सन चाहिँ कम हुँदै जान्छ कि. अहिले एउटै काम गर्ने, दिनरात म त्यही काम गरिरहेको छु, लाइक बोरिङ हुँदै जान्छ नि त. सो यु अलवेज हेभ टु किप गिभिङ देम समथिङ इन रिटर्न सो द्याट दे बिकम मोर प्रोडक्टिभ. कम्पनीले या रेस्टुरेन्टले त मेरो लागि यो गरिरहेको छु, आई निड टु बी प्रोडक्टिभ भन्ने एउटा रेसिप्रोकेट गर्छ नि त त्यो कुराहरू. सो त्यही भएर पनि यु हेभ टु कम अप विथ डिफ्रेन्ट प्रोग्राम्स, डिफ्रेन्ट इभेन्ट्स, डिफ्रेन्ट सेमिनार्स, लाइक के गर्नु मिल्छ. सो लेट मी स्टार्ट है त. सो फर्स्ट इज क्रिएटिङ अ वेल थट इम्प्लोइ डेभलपमेन्ट प्रोग्राम विल हेल्प इम्प्रुभ यर इम्प्लोइको प्रोडक्टिभिटी एन्ड रिटेन्सन एज वेल एज द रिपुटेसन अफ द रेस्टुरेन्ट. लाइक यु क्यान अल्सो डकुमेन्ट इट के. हामीले चाहिँ यो प्रोग्रामहरू चाहिँ गर्छौँ भनेर पछि कुनै एउटा नयाँ इम्प्लोइ हायर गर्नु छ भने यु क्यान सो द्याट भिडियो एज वेल नि त. यहाँ हामीले चाहिँ यस्तो यस्तो पनि गर्छौँ है, जस्तो कि अब यसमा इन्क्लुड भएको कुराहरू चाहिँ एउटा मेन्टरसिप पनि गर्छौँ है भन्ने खालको कि. यदि तिमी चाहिँ एउटा वेटर हो भने वेटरबाट करियर इम्प्रुभमेन्ट, करियर एडभान्समेन्टबाट यु क्यान अल्सो बी अ रेस्टुरेन्ट म्यानेजर, लाइक रेस्टुरेन्ट म्यानेजरको लेभलसम्म पनि पुग्न सक्छौ है भनेर एउटा करियर पाथ देखाए. या मेन्टरसिपहरू पनि हुन्छ, लाइक क्रस ट्रेनिङहरू पनि हुन्छ, या के प्रोग्रामहरू चाहिँ इन्क्लुड गर्छ भन्ने यो कुराहरू देखाउन सक्यो भने लाइक पिपल द पोटेन्सियल क्यान्डिडेट फर यर कम्पनी विल बी एबल टु सी नि त. यो रेस्टुरेन्टमा मैले जब गरेँ भने त आई गेट यस्तो यस्तो बेनिफिट, म त यही रेस्टुरेन्टमा काम गर्छु भन्ने एउटा इन्सेन्टिभाइज गर्छ नि त. एन्ड एज वेल एज करेन्ट इम्प्लोइहरूले पनि प्रोग्रामहरू भइरहेछ, म त यो रेस्टुरेन्ट कहिले पनि छोड्दिनँ भन्ने खालको एउटा फिलिङ पनि आउँछ नि त. एज वेल एज लाइक उसको साथीहरू पनि आयो भने चाहिँ मैले त यो गरिरहेको छु नि, मलाई त यस्तो यस्तो प्रोग्रामहरू पनि दिन्छ नि भन्ने खालको एउटा बोस्ट गर्न पनि हेल्प गर्छ. सो इट रियली इज अ विन विन सिचुएसन फर बोथ इम्प्लोयर्स एज वेल एज इम्प्लोइज. सो पोइन्ट्स टु इन्क्लुड के चाहिँ इन्क्लुड गर्नु मिल्छ यो प्रोग्राममा भन्दा फर्स्ट इज करियर इम्प्रुभमेन्ट डिस्कसन. त्यही त वेटर हो भने लाइक तिम्रो करियर एडभान्समेन्ट चाहिँ के हुन्छ, वेटर पछि यु क्यान बी अ सिनियर वेटर अर यु क्यान बी अ पर्सन हु इज ओन्ली हु विल बी म्यानेजिङ द पिओएस सिस्टम अर टिप्सहरूको मात्रै हुन्छ नि. अनि त्यसपछि यु क्यान बी अ रेस्टुरेन्टको म्यानेजर, अ जुनियर म्यानेजर अर समथिङ. एउटा करियर पाथ चाहिँ देखाउन सक्यो, लाइक तिमी 1 वर्षपछि पनि यही काम होइन कि यु विल एडभान्स इन यर करियर भनेर त्यो पाथ देखाउन सक्यो भने दे विल बी मोर मोटिभेटेड टु वर्क, राइट. सो उनीहरूको यो डिस्कसनहरू चाहिँ लाइक मन्थली 1-on-1 मिटिङ गरेर हो कि ग्रुप डिस्कसनमा भन्ने हो कि लाइक बारटेन्डिङ गरिरहेछ भने पनि त बारटेन्डिङमा त करियर एडभान्समेन्ट देख्दैन जस्तो लाग्छ नि त. बट यु क्यान बी लाइक अब कुनै एउटा इभेन्ट हुनु लाग्छ अरे होइन, बाहिर कुनै इभेन्ट हुनु लाग्छ, त्यसको लागि चाहिँ बारटेन्डर चाहिन्छ भने यु क्यान लाइक से हुन्छ नि म यस्तो यस्तो प्रोग्राम हुनु लाग्छ, लाइक यु क्यान पार्टिसिपेट इन इट. लाइक बारटेन्डिङ कन्टेस्ट हुनु लाग्छ नि, लाइक आई विल टिच यु हुन्छ नि. अब म्यानेजर कोही छ भने आई विल ब्रिङ अ बारटेन्डिङ एक्सपर्ट
to teach you the advanced bartending skills हैन so that you can participate in that contest भनेर भन्यो नि ए मेरो म्यानेजरले त मेरो बारेमा कति सोच्दो रहेछ हैन मेरो करियर इम्प्रुभमेन्ट त यसरी पनि हुन सक्छ नि भन्ने खालको त्यो डिफरेन्ट पाथ देखाउन सक्यो नि त सो त्यसले गर्दाखेरि पनि मान्छेहरु चाहिँ मोटिभेटेड हुन्छ के you as a manager or you as a owner should make them feel as if they are attached to this restaurant के उनीहरुको सोल उनीहरुको चाहिँ त्यो हो हैन उनीहरुले चाहिँ यो छोड्नै मिल्दैन भन्ने खालको फिलिङ त्यो भावना दिन सक्यो भने you win as a manager as a owner right then another is formal mentorship program like expertहरु हुन्छ नि जस्तै कि अब कुलिनरीमा पनि देयर आर लाइक सेलिब्रिटी सेफ्सहरु लाइक सेफ्स फ्रम अल अराउन्ड द वर्ल्ड उनीहरुलाई कन्ट्याक्ट गरेर इफ यु क्यान ब्रिङ देम टु योर रेस्टुरेन्ट एन्ड सेफहरुलाई चाहिँ यस्तो गरेर बनाउन सक्छ भने एडभान्स कुलिनरी स्किल्सहरु दिन सक्यो या मेन्टरशिप प्रोग्रामहरु राख्न सक्यो भने चाहिँ दे विल फिल भ्याल्युड यो इम्प्लोइजहरुलाई चाहिँ ए दे आर डुइङ समथिङ फर अस भन्ने खालको एप्रिसिएसन पाउँछ नि त when they feel appreciated when they feel respected when they feel valued they are more likely to be more productive be more motivated team morale बढ्छ अनि ultimately profit बढ्छ नि त so formal mentorship programहरु पनि conduct गरे चाहिँ राम्रो like it doesn't have to be every week or so or every month or so like quarterly गरे पनि भइहाल्यो नि like mentorship for a week हैन from top experts like त्यो गरायो भने पनि like it shows that you as a owner care about your employees भनेर third one is recognize and reward employee participation I cannot stress this enough because employees हरुलाई participate गर्न incentivize गर्यो भने it will be a good working environment because like meeting हरु गरिराछ रे हैन अब सपोज अफ सिजन छ रे हैन मान्छेहरु धेरै आइराछ हैन रे लाइक अहिलेकै केस भन्नु कोरोना भइरा बेला मान्छेहरु आइरा छैन अहिले पीपल आर hesitant to go to restaurants हैन त्यो भएपछि अब एम्प्लोइ itself लाई पनि अब I don't have to serve to anyone so I might as well dwell upon it like हुन्छ नि म मेरो यति काम छैन भने they might be demotivated by it right so if you can reward them for not participating in general but reward them for speaking up meeting मा पनि हुन्छ नि नयाँ नयाँ आइडियाजहरु दिइराछ गिभ अवे मा के गर्ने भन्दाखेरि like you can do this you can do that हैन buy one get one free गरौँ या यो खायो भने यसमा 10% डिस्काउन्ट ले के हुन्छ नि if they are bringing value to the table participation बढ्यो नि त अनि when you can recognize this and be like employee of the month या employee of the year या performance based pay त्यस्तो दिँदाखेरि चाहिँ people will be more एउटा feedback loop त हो नि if they do something and you reward them they will be more likely to do that often अनि त्यसले अरु मेम्बरहरुलाई पनि यसले यो गरेर रिवार्ड पाए भनेपछि मैले पनि यो गर्न सक्छु भनेर it increases the productivity of the whole team के reward पाउँदो रहेछ incentivize गर्दो रहेछ if I speak up भन्यो भने all the people will want to speak up नि त अनि त्यसले गर्दाखेरि पनि एउटा राम्रो work culture create हुन्छ and it helps everyone right so जे पनि कुराहरु you need to ask yourself on is it helping me हैन एउटा त त्यो त सोच्नु पर्यो लाइक रेस्टुरेन्टको प्रॉफिट हेल्प गरिरा छ कि छैन as well as employerलाई हेल्प गरिरा छ कि छैन because employees are the main building block of the whole organization right employees भएन भने like your restaurant is non existent right employees ले गर्दाखेरि त रेस्टुरेन्ट चलिरा छ त्यसले गर्दाखेरि त प्रॉफिट आइराछ नि त so you need to care about their safety care about their motivation care about what satisfies them यो सबै कुराहरु चाहिँ you need to adapt के त्यही अनुसार नै डेभलपमेन्ट प्रोग्रामहरु बनायो हुन्छ and like also support and encourage cross training भने चाहिँ के हो भन्दा अब बारटेन्डर हो भने बारटेन्डरलाई शेफको स्किलहरु पनि अलिअलि सिकाउने like they can
टिच इच अदर कि यसको लागि एक्सपर्टहरू बोलाउनु पर्दैन कि त्यही भएकै इम्प्लोइहरूले चाहिँ लाइक बारटेन्डर हो नि वेटरहरूलाई बारटेन्डिङ स्किलहरू बेसिक बारटेन्डिङ स्किल यसरी गर्ने या बारटेन्डरहरूलाई त्यही वेटरको हुन्छ नि कस्टमर सर्भिस यसरी गर्ने लाइक एकअर्काको बारेमा सिक्न सक्यो भने यु विल अल्सो नो अबाउट कसरी चाहिँ सबै कुरा हुँदो रहेछ प्रोसेस थाहा हुन्छ नि त ए सेफले यसरी बनाउँदो रहेछ अनि त्यसपछि वेटरले यसरी लग्दो रहेछ यो सबै कुराहरू पनि थाहा हुन्छ अनि अर्को यु विल ह्याभ अ लट अफ मोर स्किल्स you can say that म वेटर मात्र होइन कि I also know some bartending skills, I also know some culinary skills, I also know some managing skills सबैमा सबै कुरामा त्यो हुन्छ नि त सबै कुरा थाहा हुन्छ नि त यसले गर्दाखेरि you'll be like a jack of all trades के कुनै अर्को ठाउँमा काम गर्न लाग्छ भने नि रेफरेन्समा you can say that I also know some bartending skills and when they check for the reference like you as a owner can proudly say that हामीले त यो पनि सिकाएको थियो भनेर पोस्ट गर्न मिल्यो नि त त्यही हो लास्टमा गएर विन विन हुन्छ नि त सो दिज आर द कमन पोइन्ट्स टु इन्क्लुड इन development programs again you can choose this or you can ignore this you can modify this you can add different programs you can be creative you can be flexible with it just in your say these are the common points that you can include if you are like हुन्छ नि इम्प्लोइ प्रोग्राम त गर्नुपर्छ मलाई थाहा छ इम्प्लोइजहरूलाई चाहिँ सेटिस्फाई गर्नुपर्छ मोटिभेट गर्नुपर्छ तर आई डोन्ट नो हाउ टु डु इट भन्ने खालको क्वेसन छ भने चाहिँ लाइक यो चाहिँ सेट गरिदिएको हो बट या यु क्यान डु वाट एभर यु वान्ट विथ दिस आई ह्याभ दिस जुन यो भिडियोजहरू बनाएको छु नि त्यसको लागि त्यसको PDF सबै छ I'll include that in the description as well so you can like check it out if you want I'll include it free and त्यसको चाहिँ like newsletter subscribe गर्ने policy बनाउँछु होला so till then enjoy like the next video is going to be about performance evaluation कसरी गर्ने and do staffs really need to be evaluated so till then enjoy. Okay, let's talk about performance evaluation and do staffs really need to be evaluated? Like how do you evaluate and everything? So this is the part 4 of the HRM series. So without further ado, let me start. So what are the benefits of performance appraisal? So until now, training like job orientation गरिसक्यो हायर गरेर रेज्युमेहरू हेरेर हुन्छ नि पर्फेक्ट इम्प्लोइ पाइसक्यो you already gave him the job orientation on what के चाहिँ गर्नुपर्छ what are the rules and regulations how is the work culture and everything you also gave him the job training हुन्छ नि यो यता छ अब क्यासियर हो भने कसरी पेमेन्टहरू लिने सेफ हो भने के छ operations and ingredients and how to make the dishes and everything and त्यसपछि अब waiter हो भने like how to serve what to say how to upsell and everything त्यसको कुराहरू गरे हैन अब at the end of the year or in a monthly like quarterly periods मा like evaluation त गर्नु पर्यो नि on कुन चाहिँ स्टाफले चाहिँ राम्रो गरिरहेछ कुन स्टाफले एभरेज गरिरहेछ कुन स्टाफले नराम्रो गरिरहेछ एन्ड राम्रो गर्नलाई प्रेज एन्ड रिवार्डहरू दिएन भने चाहिँ के लाइक नेगेटिभ इफेक्टहरू आउँछ सो वाट फर यो भिडियोमा चाहिँ वी आर गोइङ टु टक अबाउट बेनिफिट्स that will help your restaurant and profit your restaurant. So first is improved performance and profitability. It sounds counterintuitive because performance appraisal गरेपछि like you have to raise salary जस्तो सोच्छन् restaurant ownerहरूलाई performance appraisal भन्ने बित्तिकै त्यो स्टाफहरूले स्यालेरी माग्न आउँछ एन्ड आई हेभ टु लाइक अनविलिङली इन्क्रिज देयर स्यालेरी भन्ने खोज्छ होइन तर पर्फर्मेन्स एप्रेजल भन्ने बित्तिकै लाइक इभन अ प्याट अन द ब्याक अन लाइक हुन्छ नि यु ह्यान्डल द्याट कस्टमर वेल अर what you did in that event was really fantastic or the way you made that dish like this customer really loved it हुन्छ नि the simple gesture पनि performance appraisal मा मान्छ भने अब at the end of the year हुन्छ नि अब if the chef did an outstanding job then त्यसपछि बल्ल त्यो सानो कुराहरू accumulate भइसकेपछि मात्र त्यो performance appraisal मा since people will be पहिला भनेको जस्तो people want to feel respected people want to feel
भ्याल्युड नि त सो यस्तो पर्फर्मेन्स एप्रेजल गरिरह्यो भने चाहिँ उनीहरूको प्रोडक्टिभिटी हाई हुन्छ विच इन टर्न्स इम्प्रुभ्स द पर्फर्मेन्स अफ द होल रेस्टुरेन्ट टिमको मोरलहरू पनि बढ्छ अनि त्यसले गर्दाखेरि पनि प्रोफिटेबिलिटी बढ्छ लाइक दे विल लाइक थिङ्क अबाउट द्याट हुन्छ नि मेरो पर्फर्मेन्स राम्रो भयो भने चाहिँ मलाई यस्तो गर्छ भनेर अनि त्यसले गर्दाखेरि पनि पर्फर्मेन्स इम्प्रुभ हुन्छ सेकेन्ड इज ओपन टु वे कम्युनिकेसन बिकज एभ्री पर्फर्मेन्स अप्रेजलमा यु एज अ ओनर अर एज अ म्यानेजर हेभ टु टक विथ द इम्प्लोइ वान अन वान हुन्छ नि के चाहिँ उसलाई चाहिँ के चाहिएको थियो उसले त्यो काम किन गर्यो अब सपोज अ स्टाफ इज नट पर्फर्मिङ सो वेल हुन्छ नि ट्रेनिङ पनि दिएको छ ओरिएन्टेसन पनि दिएको छ बट अल्सो लाइक केही कुरा चाहिँ बुझाएको छैन जस्तो लाग्यो भने यु क्यान ह्याभ अ मिटिङ विथ द्याट पर्सन नि त अनि द्याट पर्सन कुड ह्याभ प्रब्लम्स विथ हिज ओन फ्यामिली प्रब्लम हुनसक्छ आफ्नो पर्सनल कुनै अरू कुराले ट्रबल गरेर हुन्छ लाइक यु क्यान अन्डरस्ट्यान्ड इच अदर एन्ड एम्फसाइज नि त त्यसले गर्दाखेरि पनि त्यो टु वे कम्युनिकेसन बिल्ड हुन्छ एन्ड यु विल बी एबल टु बेटर अन्डरस्ट्यान्ड द्याट पर्सन एन्ड सो हिम लाइक वी आर देयर फर यु यसले चाहिँ एउटा मोरल एउटा कल्चर क्रिएट गर्छ के हुन्छ नि तिमीलाई प्रब्लम भइरहेको छ भने लाइक टेल अस हाउ वी क्यान हेल्प हाउ द टिम क्यान हेल्प भनेर भन्यो भने चाहिँ वान लेभल अफ ट्रस्ट बिल्ड हुन्छ नि त म्यानेजर र इम्प्लोइको एन्ड यु एज अ ओनर क्यान लाइक क्यापिटलाइज अन इट बिकज म्यानेजर र इम्प्लोइजको एकअर्कासँग ट्रस्ट बिल्ड भयो भने अफकोर्स द पर्फर्मेन्स अफ द रेस्टुरेन्ट इन्क्रिजेस एन्ड देयर विल बी लेस कन्फ्लिक्ट्स राइट थर्ड इज इन्क्रिज जब सेटिस्फ्याक्सन एन्ड मोटिभेसन बिकज लाइक हामीलाई पनि हुन्छ नि अब भेकेसन आउनुला लाइक यु वान्ट टु गो इन अ भेकेसन रे 4 महिनापछि भेकेसन छ भने लाइक अहिलेदेखि नै हामी सोच्न थाल्छ नि भेकेसन हुन लागेछ वाट डु वी वेयर के लिएर जाने कस्तो जाने त्यो भेकेसन 4 महिना बाँकी होस् 6 महिना बाँकी होस् हामी त्यसको लागि सोचेर हामी मक्ख पर्छौँ नि त त्यस्तै नै हो कि यो जब पर्फर्मेन्स एप्रेजल पनि लाइक इफ आई पर्फर्म वेल इफ आई डु माई जब वेल होइन माई स्यालेरी मे इन्क्रिज अर आई मे गेट सर्टेन बेनिफिट्स भन्ने खालको सोच आइसकेपछि यु विल बी मोटिभेटेड टु वर्क इभन बेटर इभन हार्डर इभन मोर प्रोडक्टिभली अनि त्यसले गर्दाखेरि जब सेटिस्फ्याक्सन पनि बढ्छ बिकज यु आर मोर इन्टु द वर्क के नभए इफ द जब फिल्स लाइक अ चोर हुन्छ नि पैसाको लागि मात्रै गरिरहेको छु म त दिनदिनै मलाई त जानै मन छैन भन्ने खालको फिल भयो भने इट नट ओन्ली स्पिल्स ओभर टु यु बट अल्सो स्पिल्स ओभर टु अदर पिपल के यसलाई त कामै गर्नु मन लाग्छ जस्तो लाग्यो त्यसले गर्दाखेरि मलाई पनि आज अल्छी लाग्यो लाइक लेट्स नट डु थिङ्स वेल अर आजको कस्टमर सर्भिसेस त्यस्तो राम्रो हुँदैन या सेफले चाहिँ खाना राम्रो हुँदैन भन्ने खालको फिलिङ आउन सक्छ नि त त्यसले चाहिँ इट एफेक्ट्स द होल अर्गनाइजेसन होल रेस्टुरेन्ट नि त त्यही भएर पनि यो पर्फर्मेन्स एप्रेजलले गर्दाखेरि चाहिँ पिपलहरूलाई somewhat motivated to parts okay in order to perform well even if the manager isn't there even if the owner isn't there हुन्छ नि मेरो पर्फर्मेन्स चाहिँ इट म्याटर्स भन्ने खालको फिलिङ आयो भने लाइक सेटिस्फ्याक्सन यतिकै नै पर्छ देन इट लिड्स टु बेटर मोरल एन्ड टिम वर्क बिकज एभ्री वान विल बी वर्किङ हार्डर इन अर्डर टु गेट that performance appraisal like हुन्छ नि मेरो पर्फर्मेन्स चाहिँ राम्रो छ भनेर like if you can do a 360 review as well like म्यानेजरले मात्रै तिमी कस्तो छौ भन्ने हैन कि if the whole team has to support each other in like reviewing whether that staff is was good or not हैन त्यसले गर्दाखेरि चाहिँ एकअर्कालाई पनि एप्रिसिएट गर्न सिक्छ एकअर्कालाई इन्करेज गर्न सिक्छ कि हुन्छ नि तिमीले राम्रो गर्यो लाइक द डिस द्याट यु मेड लाइक द कस्टमर्स रियली लभड इट अर द वे यु प्रेजेन्टेड द्याट इट वाज रियली गुड हुन्छ नि सबै कुरा फ्ललेस भयो भन्ने खालको त्यो एउटा टिम बिल्डिङ एक्टिभिटी टिम बिल्डिङ inspiration also in the ekarkala which results in better morale and teamwork. The fifth is like improved planning for employee development. Like you on the agadiko video we talked about employee development program on like cross training haru garaउने and mentorship haru garaउने so यस्तो कुराको बारे पनि थाहा हुन्छ नि त like if a person says like मैले काम त राम्रो लाइक गरेकै थिएँ तर यस्तो यस्तो कुरामा चाहिँ कमी भयो भन्ने खालको भएर हैन ही माइट से लाइक मलाई यो कुरा चाहिँ थाहा थियो बट सिन्स लाइक अनदर वेटर वाज नट देयर अर बारटेन्डर वाज नट देयर यसले गर्दाखेरि चाहिँ मलाई प्रब्लम भयो या के भयो भने यु नो लाइक क्रस ट्रेनिङ गरायो भने चाहिँ लाइक ही विल बी एबल टु एड्याप्ट टु इट अर एनिथिङ लाइक एनी कन्सर्न द्याट अ स्टाफ मे ह्याभ हैन
त्यसलाई चाहिँ एउटा क्यापिटलाइज गर्न सक्छ नि त भनेपछि यस्तो खालको इम्प्लोइमेन्ट डेभलपमेन्ट प्रोग्राम बनाऊँ जसले गर्दाखेरि चाहिँ इम्प्लोयरहरू मोटिभेटेड पनि होस् अनि त्यसले गर्दाखेरि यो प्रोग्रामहरू चाहिँ रन गर्न पनि पाओस् खालको त्यो प्लानिङ गर्न चाहिँ सजिलो हुन्छ रादर देन मेकिङ अ जेनरिक जुन अरू रेस्टुरेन्टले पनि गरिरहेको छ त्योभन्दा अलिकति डिफ्रेन्ट हुन्छ नि त बिकज यु आर केटरिङ टु देयर ओन पर्सनल निड त्यो स्टाफहरूकै पर्सनल निड चाहिँ के रहेछ त के चाहिँ चाहिएको हो यिनीहरूलाई भन्ने खालको लाइक त्यो दिन सक्यो भने दे विल फिल मोर हुन्छ नि मैले जे भनेको त्यसको लागि यो प्रोग्राम रन गरेको रहेछ सो के लाइक हुन्छ नि सो थ्याङ्कफुल फर दिस ग्रेटफुल फर दिस भन्ने खालको फिलिङ आउँछ क्या सो improve planning also. And 6th is like assistant with salary raise because of course no one wants the same salary for many years because they always want to up their lifestyle. म एउटै काम गरेर छु एउटै स्यालेरीमा 4-5 वर्ष एउटै स्यालेरीमा काम गर्न सक्दैन नि त आई अफ कोर्स वान्ट इदर गुड बेनिफिट्स हुन्छ नि अब dental insurance and त्यसपछि like if the company gives its own car or house or anything as long as my salary is rising or my lifestyle is rising त्यो नभएसम्म चाहिँ म 1-2 वर्षको लागि मोटिभेट हुन्छ ल त्यसपछि चाहिँ लाइक the restaurant or the organization doesn't love me खालको फिलिङ आउने बित्तिकै फेरि त्यो डिमोटिभेटेड हुनलाई स्टाफहरूलाई 1 सेकेन्ड पनि लाग्दैन कि इट्स इन एन इन्स्टेन्ट वन्स यु हेभ अ मेन्टालिटी द्याट द रेस्टुरेन्ट ओनर अर द रेस्टुरेन्ट म्यानेजर डजन्ट केयर अबाउट मी डजन्ट मेक मी फिल भ्याल्युड त्यसपछि यु क्यान सी द होल रेस्टुरेन्ट गो इन्टु chaos के therefore these things the performance appraisal is very much important like राम्रो इम्प्लोइज अरे सबै कुरा राम्रो गरिरहेछ अरे होइन he wants to feel appreciated for what he is doing or he or she is doing होइन तर पर्फर्मेन्स अप्रेजलै गरेन अरे धेरै जस्तो अर्गनाइजेसनमा यही हुन्छ पर्फर्मेन्स अप्रेजलै गराउँदैन कि हुन्छ नि यसले राम्रो गरिरहेछ गर्न दिउँ न त हुन्छ नि 2-3 वर्ष काम गर्छ अनि त्यसपछि छोडेर जान्छ त्यस्तो मेन्टालिटी हुन्छ कि छोडेर गइहाल्छ सो वाइ डु आई हेभ टु बदर खालको तर यो पर्फर्मेन्स अप्रेजल गरिरह्यो भने he or she won't leave के because he or she is being appreciated, being treated nice, being valued more, teamwork छ satisfied छ होइन अनि इम्प्लोइमेन्ट डेभलपमेन्ट प्रोग्रामहरू गरिरहेछ 2-way कम्युनिकेसन भइरहेछ यसले गर्दाखेरि पनि पिपल वन्ट लिभ के त्यही त हो नि होइन मेन मी एज अ ओनर एज अ रेस्टुरेन्ट ओनर मेरो मेन पर्पस के हो भन्दाखेरि यो लेगेसी यो रेस्टुरेन्ट जुन खोलेको छु त्यसको लेगेसी कन्टिन्यू गर्ने होइन त फर मेनी इयर्स इफ अब त्यसको लागि कसरी म आफैले त गर्ने होइन बिकज आई क्यान सी एभ्रिथिङ आई क्यान ओभरसी एभ्रिथिङ सो गर्ने त इम्प्लोइहरूले नै हो नि त आई मे ओपन अनदर रेस्टुरेन्ट धेरैवटा रेस्टुरेन्ट खोले म सबैलाई इन्डिभिजुअल्ली कुन इम्प्लोइले के गरिरहेछ थाहा हुँदैन बट यो पर्फर्मेन्स एप्रेजलले चाहिँ आई क्यान गो इन्टु द डेप्थ के एभ्री इयर आई क्यान बी लाइक तिमीले यस्तो गर्यो लाइक रिपोर्टहरू गरेछ होइन उसले चाहिँ इन्डिभिजुअल्ली कुन टास्कमा राम्रो गरेछ भनेर इफ आई हेभ द रिपोर्ट अफ द्याट आई क्यान लाइक personally congratulate him and appreciate him नि त अनि त्यसले गर्दाखेरि पनि people these employees do not leave the organization so यो कुरा चाहिँ बुझ्नुपर्छ and that is the benefit of performance appraisal and the next video is going to be about अब के स्टेपहरू चाहिँ पर्फर्मेन्स रिभ्यू गर्दाखेरि चाहिँ के स्टेपहरू फलो गर्ने भनेको छ so till then enjoy okay now you know किन चाहिँ पर्फर्मेन्स अप्रेजल गर्नुपर्छ and what the benefits are right so performance review performance appraisal मा के गर्नुपर्छ what are the steps कसरी चाहिँ सुरु गरौँ I have never done यो performance appraisal so how do I start भन्ने खालको क्वेसन चाहिँ धेरैवटा रेस्टुरेन्ट ओनरहरूसँग हुन्छ right so don't worry like let me start so first मा do background work for the performance review कहिले गर्ने अनि किन गर्ने त थाहा भइसक्यो सो कहिले गर्ने कुन इम्प्लोयरलाई बोलाउने लाइक डु यु वान्ट टु डु इट इन अ one फ्यासन अर इन अ ग्रुप अर इन अ टिम अर इन अ प्रोजेक्ट अर लाइक अब सेफ्सहरू जतिवटा छ तिनीहरूलाई एउटा अनि त्यसपछि क्यासियरहरूलाई एउटा
म्यानेजरलाई एउटा कसरी चाहिँ how do you want this performance review to be. You can check on competitors, like competitors performance review गरिरहेछ भने like how are they doing, like are they recording it, are they like right, किनकि performance review गर्दाखेरि there should be a written record of that this happened and यसले गर्दाखेरि like you did this, यसले गर्दाखेरि you are getting a 10% raise or this benefits हुन्छ नि. एउटा written record भएन भने चाहिँ you might get left out on that, like थाहा नहुन सक्छ नि त कुन चाहिँ पर्फर्मेन्सले कुन चाहिँ कुरा एक्सनहरूले गर्दाखेरि चाहिँ यो पर्फर्मेन्स रिभ्यूमा चाहिँ यस्तो भइरहेछ भनेर लाइक try to be as transparent as possible. यसले चाहिँ बायसनेस हटाउँछ कि सपोज म्यानेजरको नेफ्यू या कोहीले चाहिँ जोइन गरेछ अनि उसलाई चाहिँ धेरै पैसा रेज गरिदियो या के भयो भने के हुन्छ भन्दाखेरि एउटा नेगेटिभ कल्चर बिल्ड हुन्छ कि कस्तो बायस भएछ, कस्तो नेपोटिजम सुरु भयो या त्यस्तो खालको कल्चर चाहिँ क्रिएट नगर्छ. सकेसम्म ट्रान्सपेरेन्ट हुनु खोज्ने कि कसले चाहिँ के गर्यो अनि वाइ दिस पर्फर्मेन्स रिभ्यू ह्यापन, राइट. सो त्यो गर्नु पर्यो. अनि कुन चाहिँ अप्रोच युज गर्ने भन्दा एउटा ऱ्याप अप्रोच भन्ने छ विच आई एम गोइङ टु टक अबाउट फर्दर डाउन इन द भिडियो. लाइक अहिलेसम्म चाहिँ लाइक सेट अ टोन अन कुन चाहिँ दिन गर्ने या एन्ड अफ द इयर गर्ने कि कहिले कतिको ड्युरेसनमा गर्ने एन्ड एभ्रिथिङ लाइक निटिग्रिटी स्टफ्स आर, राइट. त्यसपछि लाइक प्रिपेयर द इम्प्लोइ, टेल द इम्प्लोइ द्याट दिस इज गोइङ टु ह्यापन. अन्त फर्स्टमै जब ओरिएन्टेसनमै भनेको त झन् राम्रो, बट इफ यु वेन्ट एबल टु टेल देम दिस होइन लाइक एउटा डेट राख्ने कि लाइक बी कन्सिस्टेन्ट एभ्री इयर हुन्छ नि. लाइक फर्स्ट अफ वैशाख त नभनौँ, लाइक फर्स्ट विक अफ वैशाख अर लाइक फाइनेन्सियल इयर हेर्ने भने लाइक श्रावण सकेपछि या श्रावणको मिडतिर हुन्छ नि त्यस्तो बेला चाहिँ लाइक कुन चाहिँ बेला वुड बी एप्रोचेबल एन्ड वुड बी फेभरेबल त्यो बेला चाहिँ भन्ने कि हुन लाग्छ. सो इम्प्लोइज यु निड टु बी रेडी सो यस्तो भन्यो भने चाहिँ एटलिस्ट दे विल बी मोटिभेटेड टु वर्क अर दे विल बी मोटिभेटेड टु वर्क लाइक के हुन लाग्छ भन्ने खालको होइन. Then prepare the setting on what, how and when it's gonna happen. कति टाइम लाग्छ होला, एकजनालाई 15 मिनट लाग्यो भने like it may take a lot of time if there are too many staffs, right. त्यही भएर पनि अब धेरैजना स्टाफ छ भने ग्रुपमा गर्ने हो कि अनि वान अन वान गर्ने हो कि लाइक के गर्ने हो अनि कस्तो खालको इन्भाइरोमेन्ट हुने हो त्यस्तो. प्रिपेयर द सेटिङ एज वेल एन्ड प्रिपेयर योरसेल्फ बिकज you as a manager or as a restaurant owner will be doing the interview but no the meeting and the performance review. So you need to be prepared on kun chai employee le kasto gariracha and you need to have all the reports, the detailed report ready, okay? Because you are not telling them you action le garda heri timro performance review yesto bhaira haina ki there are त्यो year ma there may be countless tasks that the person performed, right. अनि त्यो सबैलाई अब कति उसले कति आवर्स काम गर्नुपर्ने त्यति आवर्स गरेको छ कि छैन, कतिवटा एब्सेन्टिजम रेट कति छ, लाइक कुन केपिआईहरू हेर्ने छ, कुन की पर्फर्मेन्स इन्डिकेटर्स म्याटर होइन. जस्तै कि पङ्क्चुअल छ कि छैन, उसले सबै कुराहरू राम्रोसित गरिरहेको छ कि छैन, उसको रोल्स एन्ड रेस्पोन्सिबिलिटी जे छ त्योहरू पुरा गरिरहेको छ कि छैन, गरिरहेको छैन भने किन गरिरहेको छैन, यो सबै कुरा हुन्छ नि त. सो यु निड टु प्रिपेयर युर सेल्फ अन कुन चाहिँ इम्प्लोइलाई गर्नु लाग्छ र कसरी गर्ने भन्ने होइन. देन होल्ड द मिटिङ. सो अघि भनेको जस्तो ऱ्याप एप्रोच भन्छौँ होइन यसलाई. सो फर्स्ट इज रिभ्यू द पास्ट, लाइक पास्टमा कसरी गरेको थियो, प्रिभियस इयरमा कस्तो थियो उसको एक्सन्स होइन, उसको लाइक ग्राफ हुन्छ नि, उसले कस्तो खालको त्यो गरेको थियो, पर्फर्मेन्स थियो उसको रिभ्यू गर्ने. अनि त्यसपछि एनालाइज द प्रेजेन्ट. सो अहिले चाहिँ कस्तो छ, इज इट इन अ ग्रोथ फेज, इज इट इन अ स्ट्याग्नेन्ट फेज, इज अ डिक्लाइनिङ स्टेज. सो एभ्री स्टेजको लागि देयर विल बी कन्सिक्वेन्सेस, राइट. अब ग्रोथ भइरहेछ भने द्याट्स अ गुड थिङ, यु क्यान गिभ हिम or her सम बेनिफिट्स, स्यालेरी रेज गर्ने हो कि अनि लाइक पोइन्ट्सहरू दिने, लाइक हाउ एभर यु वान्ट टु हेल्प द्याट इम्प्लोइ ग्रो इभन मोर होइन. अब स्ट्याग्नेन्ट छ भने यु क्यान डु टु थिङ्स, कि त यतिकै छोडेर लाइक he or she may
ग्रो इन हिज ओन भनेर बस्न सक्छौँ कि त अब त्यो इम्प्लोइ डेभलपमेन्ट प्रोग्रामहरू चाहिँ स्पेसिफिकली त्यो मान्छेलाई चाहिँ कसरी म ग्रो गराउन सक्छु कसरी नर्चर गराउन सक्छु भन्ने खालको प्लानिङ गर्ने जुन पहिलाको कुरामा पनि भनेको थियो बेनिफिट्सहरू के हुन्छ भन्ने खालको सो दिज आर द बेनिफिट्स लाइक यु गेट टु एनालाइज के गर्ने भनेर एन्ड प्लान फर द फ्युचर राइट लाइक अब स्ट्याग्नेन्ट छ भने म कसरी ग्रो गराउन सक्छु डिक्लाइनिङ छ भने लाइक वाट आर द प्रब्लम्स द्याट हि अर सी इज फेसिङ कसरी चाहिँ म त्यसलाई नेगेट गराउन सक्छु यदि मैले गराउन सकिनँ यति पर्फर्मेन्स चाहिँ धेरै पोर छ भने अब लेटर भिडियोमा आइम गोइङ टु टक अबाउट लाइक हाउ टु टर्मिनेट इम्प्लोइज हुन्छ नि अब उसले डिसिप्लिनरी एक्सनहरू मानेको छैन उसले हरासमेन्टहरू या त्यस्तो जुन कुराले चाहिँ नेगेटिभली एफेक्ट भइरहेछ वर्कफोर्सलाई भन्ने त्यसलाई कसरी नेगेट गराउने भन्ने खालको कुरा पनि म गर्छु बट द मिटिङ सुड बी इन अ ऱ्याप अप्रोच सो पास्टको कुरा गर्ने प्रेजेन्टमा के भइरहेछ र फ्युचरमा चाहिँ हाउ आर वी गोइङ टु टेक अबको एक्सन चाहिँ के हुन्छ भन्ने खालको कुरा चाहिँ गर्ने होइन सो दिज आर द स्टेप्स अफ द पर्फर्मेन्स रिभ्यू एज आई अलवेज से लाइक hard and fast rule होइन you can modify this but this is like the baseline the foundation if you haven't done अहिलेसम्म पर्फर्मेन्स रिभ्यू भएको छैन कुनै पनि इम्प्लोइको भने you can like take this as the foundation यो चाहिँ फेरि एउटा स्पेसिफिक रोलको जब रोलको लागि पनि होइन कि you can take this from the top like म्यानेजरहरूलाई रिभ्यू गर्नेदेखि लिएर तलको अब सफा गर्ने वेस्ट म्यानेजमेन्टको क्यासियर या नर्मल जो चाहिँ स्टाफहरू हो तिनीहरूलाई यो पर्फर्मेन्स रिभ्यू युज गर्न मिल्छ राइट द नेक्स्ट भिडियो इज गोइङ टु बी अबाउट अब मिटिङमा भन्ने चाहिँ के त्यो ऱ्याप अप्रोच त भने तर त्यो ऱ्याप अप्रोचमा पनि लाइक के भन्ने वाट आर द टिप्स एन्ड ट्रिक्स त नभनौँ लाइक वाट डु यु से इन द मिटिङ भन्ने खालको विच विल हेल्प देम ग्रो एज वेल सो टिल देन इन्जोय The day everyone has been waiting for. You told your staff, हुन्छ नि स्टाफहरूलाई भनिसक्यो अब पर्फर्मेन्स एप्रेजल हुन लाग्छ everyone is excited, everyone is motivated like oh finally I'm going to get a raise or finally someone is going to appreciate my efforts भनेर सबैजना खुसी छ अरे होइन they are nervous as well because मैले यतिखेर यो यस्तो यो ग्लास फुटाएको थिएँ या यतिखेर मैले नराम्रो बनाएको थिएँ त्यो भन्नेको हो कि भनेर but the most nervous person is you the employee or you the owner or you the manager why because अब सबै कुरा भन्नु पर्यो नि त हैन you have never done this before अब सबैको उनीहरूले नराम्रोसित लिने हो कि छोडेर गइदिने हो कि अब सबसे टप इम्प्लोइ जुन थियो त्यसको बारेमा पनि नेगेटिभ फिडब्याकहरू छ भने त्यो सुनेर रोइदिने हो कि लाइक कि धेरै कुरा हुनसक्छ नि त यु नेभर नो अबाउट द कन्सिक्वेन्सेस सो त्यसको लागि यु हेभ टु प्रिपेयर योरसेल्फ सो त्यही भएर पनि लाइक बेसिक गाइडलाइन चाहिँ के हो के चाहिँ भन्न मिल्छ मिटिङमा भन्ने खालको चाहिँ दिस भिडियो इज अल अबाउट द्याट सो लेट मी स्टार्ट है त सो फर्स्ट इज स्टार्ट विथ अ पोजिटिभ नोट कहिले पनि कसैलाई पनि नराम्रो वेमा होइन तैँले यस्तो किन गरिस् तेरो रिभ्यू ब्याड छ तँलाई के म के पनि गर्दिनँ या बेनिफिट छैन के पनि छैन युको भन्ने खालको सिनेरियो चाहिँ कहिले क्रिएट नगर्नु बिकज एभ्री वान इज हियर राइट everyone is human being like everyone makes mistake so you can just be like उसले नराम्रै गरेको भन्छ नि स्ट्यागरिङ पनि पुरै डिक्लाइनिङ स्टेजमा छ अरे उसको पर्फर्मेन्स चाहिँ लाइक नराम्रोदेखि नराम्रो अस्तिको वर्ष पनि नराम्रो अहिले पनि नराम्रो छ भने पनि डोन्ट पोइन्ट आउट डोन्ट लाइक क्रिटिसाइज अर ब्लेम द्याट पर्सन के हुन्छ नि तँलाई त केही पनि गर्न आउँदैन हामीले झन् जब ट्रेनिङ पनि दियो जब ओरिएन्टेसन गऱ्यो लाइक वाइ आर यु टु डुइङ इट के भयो तँलाई हुन्छ नि त्यो जति क्रिटिसिजम दिए पनि इट नेभर वर्क्स आउट कि बिकज द्याट पर्सन इज गोइङ टु फिल इभन ब्याड अनि त्यसले गर्दाखेरि इट एफेक्ट्स द होल रेस्टुरेन्ट राइट सो अलवेज स्टार्ट विथ अ पोजिटिभ नोट केही न केही त पोजिटिभ गराइहाल्ला नि त त्यो पर्छ राइट सो स्टार्ट अफ विथ दिस केही गरेको छैन भने पनि लाइक टेल देम लाइक हाम्रो रेस्टुरेन्टको चाहिँ ग्रोथ भइरहेछ होइन यस्तो भइरहेछ लाइक टेल देम अब द रेस्टुरेन्ट लाइक हाम्रो जुन चाहिँ गोल थियो लङ टर्म गोल थियो या मिसन थियो लाइक वी आर गोइङ टु फुलफिल इट लाइक नयाँ कुराहरू हुन लाग्छ नयाँ इम्प्लोइ डेभलपमेन्ट प्रोग्रामहरू एनिथिङ द्याट इज नट ब्याड सो स्टार्ट अप विथ द्याट त्यसपछि डिस्क्राइब स्पेसिफिक बिहेभियर इन सिम्पल ल्याङ्ग्वेज सो म्यानेजरहरूलाई चाहिँ नराम्रो कुरा भन्न मन लाग्दैन होइन त्यो क्रिटिसिजमहरू भन्न मन लाग्दैन क्रिटिकल फिडब्याकहरू दिन मन लाग्दैन सो दे सुगर कोटेड के
राम्रो कुरा भन्छन् अनि त्यसपछि नराम्रो कुरा पनि राम्रो वेमा नै त्यो न्युट्रल वेमा भन्छन् अनि फेरि राम्रो कुरामा एन्ड गर्छन् नि त अनि इट इज लाइक इट इज कल्ड एउटा स्यान्डविच भन्छ के हुन्छ नि क्रिटिसिजम स्यान्डविच भन्ने खालको कुरा वेयर यु ब्रेड पनि लाइक राम्रो तलको ब्रेड पनि राम्रो अनि बिचको कुरा चाहिँ इट सुड बी लाइक यु सुड बी टेलिङ हिम द्याट ही डिडन्ट डु राइट थिङ्स तर द वे यु से इट लाइक सुगर कोट गरेर हुन्छ नि यस्तो यस्तो गर्यो तर यस्तो यस्तो नि गर्न सक्थ्यो या त्यस्तो त्यस्तो भन्यो भने चाहिँ इम्प्लोइज वन्ट गेट इट के इफ अ इम्प्लोइ डजन्ट ह्याभ सेल्फ अवेरनेस हुन्छ नि ए मैले नराम्रो काम गरेको छु भनेर उसलाई फिल नभएसम्म यु विल बी लाइक मैले त उसले म्यानेजरले त मलाई राम्रै काम गर्यो भनेको थियो त किन मलाई रिस दिएन भन्ने खालको त्यो कन्फ्युजनमा पर्छ के राम्रो राम्रो कुरा गऱ्यो तर नथिङ गुड ह्यापन लाइक अनि ऊ चाहिँ मोटिभेटेड पनि हुँदैन कि ए राम्रै भनेको छु भने चाहिँ मेरो पर्फर्मेन्स रिभ्यू राम्रै होला भन्ने खालको हुन्छ नि त ही अर सी विल नेभर गेट द चान्स टु ग्रो बिकज द म्यानेजर डिडन्ट गिभ राम्रो फिडब्याक सो जहिले पनि कुनै एउटा फिडब्याक छ भने हुन्छ नि अलिक क्रिटिकल फिडब्याक छ अन हाउ दे क्यान इम्प्रुभ भने त्यो बिहेभियर हुन्छ नि त्यो स्पेसिफिक एक्सनलाई चाहिँ सिम्पल ल्याङ्ग्वेजमा उसले बुझ्ने गरी भन्ने ओके फर्स्टमा पोजिटिभ नोटमा सुरु गर्ने तर स्पेसिफिक बिहेभियर या स्पेसिफिक एक्सनको कुरा गर्दाखेरि चाहिँ से इट इन अ सिम्पल ल्याङ्ग्वेज डोन्ट सुगर कोट इट ओके थर्ड वान इज कम्पेयर द बिहेभियर टु स्पेसिफिक पर्फर्मेन्स स्ट्यान्डर्ड डोन्ट से द्याट तिमी त जहिले लेट हुन्छ या तिमीले त त्यो वेटर त्यो कस्टमरसँग कस्तो नराम्रोसित कुरा गरेको थियो त्यो एक दिन अर तिमीले त कति धेरै युटेन्सिल्सहरू फुटाउँछ या दिज आर बिहेभियर्स द्याट यु आर पिन पोइन्टिङ के हुन्छ नि तैँले चाहिँ तैँले यस्तो गरेको थिइस् मलाई थाहा छ मैले देखेको पनि थिएँ त्यही भएर मैले यो पर्फर्मेन्स रिभ्यू नराम्रो दिएको खालको भने बट यु निड टु त्यस्तो पनि होइन ल पर्फर्मेन्स अब स्ट्यान्डर्ड्स भनेर कस्तो भन्दाखेरि लाइक रोल्स एन्ड रेस्पोन्सिबिलिटिजको कुरा गर्दा र जब ट्रेनिङको कुरा गर्दा देयर आर सर्टेन पर्फर्मेन्स स्ट्यान्डर्ड्स द्याट यु हेभ टु मेन्टेन नि चाहिँ कस्टमरसँग कहिले पनि एङ्ग्री हुने होइन रिगार्डलेस अफ वाट इमोसन्स यु आर फिलिङ अर कस्टमरलाई चाहिँ जहिले पनि राम्रोसित ट्रिट गर्नुपर्छ या यु निड टु सर्भ यतिजना पर्सन अर 10 दिनभन्दा धेरै भेकेसन लिन 10 दिन पनि नभन्नु 5 दिनभन्दा धेरै भेकेसन लिभ लिन पाउँदैन इन अ मन्थ अर सो त्यस्तो पर्फर्मेन्स स्ट्यान्डर्ड्सहरू मेन्टेन लाइक राखेको छ भने रेस्टुरेन्टमा त्यो कुराहरू म्याच भएन भने बल्ल कम्पेयर द बिहेभियर के सपोज लाइक तैँले चाहिँ अस्ति क्याजुअल ड्रेस लाएर आएको थियो भनेर भनेर होइन बट इफ द पर्फर्मेन्स स्ट्यान्डर्ड डिडन्ट टेल यु लाइक यो ड्रेस कोडहरू लाउनुपर्छ भनेर क्याजुअल लाए पनि लाइक इट इज नट हिज अर हर फल्ट नि त बिकज त्यो पर्फर्मेन्स स्ट्यान्डर्डमै थिएन अरे बट यदि जब ट्रेनिङमा स्पेसिफिकली हुन्छ नि कम्पलसरी यो ड्रेस कोड हो यु अलवेज ह्याभ टु वेयर दिस एप्रन यदि लगाएको छैन भने हुन्छ नि सब्स्टिट्युटमा पनि यता रेस्टुरेन्टमा चाहिँ राखिराख भन्ने खालको एउटा स्ट्यान्डर्ड मेन्टेन गरेको छ भने बल्ल यु क्यान कम्प्लेन अबाउट इट के बल्ल यु क्यान गिभ फिडब्याक ओभर इट अब छँदै छैन पिपल क्यान वेयर द स्टाफ्स क्यान वेयर एनिथिङ भनेर बसेको छ बट यु एज अ म्यानेजर आर like blaming a person or staff for wearing something casual or wearing something more revealing or something होइन जुन चाहिँ पर्फर्मेन्स स्ट्यान्डर्डमै छैन भने यु क्यान नट कम्पेयर एन्ड टेल द्याट इज द रिजन वाइ यु आर गेटिङ नराम्रो फिडब्याक त्यो त भन्न मिल्दैन नि त किनकि रेस्टुरेन्टलाई बालै छैन नि त्यो कुराहरू चाहिँ स्ट्यान्डर्डमा भए पो यु क्यान कम्पेयर मी यदि छैन भने त मैले जस्तो हेयरस्टाइल बनाए पनि लाइक वाइ डु यु केयर वाइ डु यु एज अ रेस्टुरेन्ट केयर either I make a man bun or either I leave my hairs open right so जहिले पनि बिहेभियर जुन बिहेभियर चाहिँ इट इज लाइक टक्सिक अर इट इज क्रिटिकल जसले गर्दाखेरि चाहिँ लाइक नेगेटिभली इम्प्याक्ट गरिरहेको छ रेस्टुरेन्टलाई त्यो कुरा चाहिँ पर्फर्मेन्स स्ट्यान्डर्डसँग चाहिँ कम्पेयर गर्ने के यस्तो थियो 10 दिन 5 दिन लिभ लिनुपर्ने यु टुक 7 days अफ सो किन त्यस्तो भयो त्यो 2 days चाहिँ किन लियो होइन यु न्यू द स्ट्यान्डर्ड्स त्यसपछि चाहिँ यु क्यान कम्पेयर द बिहेभियर राइट
like I took a lot of time to explain that, but it is really necessary. Okay? You can just be like, then you गरिस् त्यही भएर भएन, त्यो गरिस् त्यही भएर भएन, त्यो गरिस्, किनकि there are so many things to pinpoint, right? अनि उसले सबै कुरा राम्रो गरे पनि त अब म्यानेजरले तिमीले बोलेको टोन मलाई मन परेन, एटिट्युड मन परेन भन्ने खालको त्यस्तो चाहिँ स्ट्यान्डर्ड्सहरू राख्नु हुँदैन. त्यस्तो कुराले गर्दाखेरि चाहिँ रिभ्यू गर्नु हुँदैन है. द्याट्स अ नो. सो फोर्थ इज encourage employees to participate. It shouldn't be a one-way thing. के पर्फर्मेन्स रिभ्यू भन्दैमा म्यानेजरले मात्र बोल्ने, तैँले यस्तो गरिस् त्यस्तो. लेट इम्प्लोइज डिफेन्ड देमसेल्फ. डिफेन्ड पनि न, लेट इम्प्लोइज अल्सो हेभ अ टेक अन इट. के तिमीले यस्तो गर्यो, किन गर्यो, लाइक वाइ डिड यु डु इट, अर हाउ डिड दिस ह्यापन भन्ने खालको क्वेसन चाहिँ देऊ के, सो द्याट दे हेभ द chance to speak up. You can just be like, then you guys, त्यही भएर bad performance review. होइन, when you did this, like can I know the reason for it, or तिमीले त्यही त 5 दिनको सट्टा 7 दिन लियो, like was there a problem with you, like is it a financial is it a personal thing that I should be aware of. हुन्छ नि अलिकति empathetic हुने के, त्यसले गर्दाखेरि पनि लाइक त्यही म्यानेजर र इम्प्लोइको ट्रस्ट बिल्ड हुन्छ नि त. सो लेट इम्प्लोइज पार्टिसिपेट. फिफ्थ इज ट्राई टु ब्यालेन्स पोजिटिभ एन्ड नेगेटिभ फिडब्याक. मैले अघि त्यो सेकेन्ड पोइन्टमा भने जस्तो स्पेसिफिक बिहेभियर त भने नि त, तर जेनरल फिडब्याक दिँदा हुन्छ नि, लाइक सबै कुरा भन्यो, स्पेसिफिक बिहेभियरको बारेमा पनि कुरा गऱ्यो, त्यसलाई त्यो स्पेसिफिक पर्फर्मेन्स स्ट्यान्डर्डसँग पनि कुरा गरेँ, तर पनि लास्टमा एन्डिङमा चाहिँ लाइक टेल देम के लाइक हाउ दे क्यान इम्प्रुभ. नेगेटिभ फिडब्याकहरू दिएको छ भने पनि लाइक ट्राई टु ब्यालेन्स इट आउट इन विथ द पोजिटिभ नोट, विथ द पोजिटिभ फिडब्याक एज वेल, लाइक हाउ यु क्यान इम्प्रुभ. कसरी इम्प्रुभ गर्न सक्छौ भनेको पनि त पोजिटिभ फिडब्याक त भने, लाइक हाउ क्यान यु ग्रो if you feel like you are stagnating, or if you feel like you are going in a downturn, like I can help. कुन प्रोग्राम चाहियो भन, लाइक कस्तो खालको मेन्टरसिप चाहियो भन, लाइक आई विल प्रोभाइड इट विथ यु. यसले गर्दाखेरि यो पनि त पोजिटिभ फिडब्याक त हो नि, लाइक यु आर ट्राइङ टु हेल्प, यु आर ट्राइङ टु इम्प्रुभ द्याट स्टाफ नि त, विच इज अ गुड थिङ. सो त्यही त नेगेटिभ फिडब्याक छ भने पनि ट्राई टु कम्पेन्सेट इट विथ positive feedback as well. अब positive feedback छ भने चाहिँ don't like be like positive feedback छ, so मैले त्यसलाई ब्यालेन्स गर्न नेगेटिभ फिडब्याक राख्नुपर्छ भनेको छ होइन. नेगेटिभ छ भने चाहिँ you can balance it out. पोजिटिभ छ भने त झन् राम्रो नि, तर पनि पोजिटिभ छ भने पनि there is still opportunity to grow, right? Like perfect त होइन नि त, 8 out of 10 होला, like still the staff might be having some problem on some areas होइन. त्यो एरियाजलाई चाहिँ कसरी इम्प्रुभ गर्न सक्छ भन्ने खालको इम्प्रुभमेन्ट दिनु पनि, लाइक द्याट इज ब्यालेन्सिङ आउट के है. एन्ड सिक्स्थ पोइन्ट इज डिस्कस रिजन फर लो पर्फर्मेन्स. त्यही त अब डिक्लाइनिङ स्टेजमा छ अरे कि होइन. पहिला चाहिँ राम्रो गर्थ्यो अरे, लाइक प्रिभियस इयर्समा चाहिँ ही अर सी वाज एन एक्सलेन्ट पर्फर्मर अरे होइन, तर आजकल चाहिँ अलिकति एभरेज या नराम्रो गर्न थाल्यो. लाइक वाइ इज द्याट सो हुन्छ नि, तिमी त यस्तो राम्रो गर्थ्यौ, लाइक कम्पेयर के पुरानोसँग कम्पेयर गरेर क्या होइन, रिभ्यू द पास्ट भने जस्तै यस्तो गर्थ्यौ. लाइक इज समथिङ द प्रब्लम होइन, केही कुरा भइरहेछ हो, लाइक इज समथिङ इन यर माइन्ड हुन्छ नि, केही इज इट अ फल्ट फ्रम आवर साइड, लाइक इज द म्यानेजमेन्ट नट वर्किङ फर यु, केही टेल मी द रिजन. त्यो थाहा पाउनु खोज्ने कि, किनकि एउटा इम्प्लोइको लो पर्फर्मेन्स भनेको इट एफेक्ट्स द होल अर्गनाइजेसन. किनकि एकजनाको लो पर्फर्मेन्सले देखेर अरूलाई पनि त्यो आफ्नो म्याक्सिमम पोटेन्सियल देखाउन मन लाग्दैन, बिकज देयर इज नो इन्भाइरोमेन्ट फर द्याट होइन. लाइक यु क्यान एउटा मेटाफोर छ नि, एउटा नराम्रो आलु छ अरे इन अ ब्याग अफ गुड पोटेटोज भने पछि कुनै दिन कति दिनपछि हेऱ्यो भने a lot of potatoes get bad because of that. त्यस्तै हुन्छ कि if someone is performing below the standard होइन, त्यसले गर्दाखेरि चाहिँ अरूहरू पनि they become influenced and impacted with that. त्यही भएर पनि डिस्कस लो पर्फर्मेन्स किन भइरहेछ अनि how you as a manager, as an owner can help, right?
अनि त्यही हो, that are the things that you say in the meeting. And the next video is going to be about progressive discipline and termination process. कहिले कहिले अब लो पर्फर्मेन्स भयो, के इस्यु आयो, के कन्फ्लिक्ट आयो भने you have to take action, because the action लिएन भने employees may feel like you'll never do anything about it, अनि झनै त्यस्तो बढ्दै जान्छ यस्तो इस्युहरू. So yeah, we'll talk about it. Till then, enjoy. Okay. पर्फर्मेन्स इभ्यालुएसनको कुरा गऱ्यो, के भन्ने मिटिङमा स्टेप्सहरू के हो सबै कुरा गऱ्यो होइन. तर कहिले कहिले के हुन्छ भन्दाखेरि जति गर्दा पनि देयर इज नो रेस्पोन्स. के कुनै इम्प्लोइहरू चाहिँ दे किप अन रिपिटिङ द सेम मिस्टेक्स अगेन एन्ड अगेन, अर क्रिएट सम इस्युज, कन्फ्लिक्ट्स होइन. त्यस्तो नहुने होइन नि त, बिकज अब त्यही everyone is a human being, everyone has their own emotions. कहिले कहिले आफ्नो इमोसन्सहरू कन्ट्रोल गर्न सकेन भने इट रिजल्ट्स इन रिजेन्टमेन्ट, एङ्गर, अनि त्यो चाहिँ वर्कफोर्समा देखिन थाल्यो भने it becomes a serious issue, not only for the restaurant but also for the customers of the restaurant, and that leaves a very bad impact. अब अलिकति पपुलर रेस्टुरेन्ट हो भने त झन् यस्तो कन्ट्रोभर्सी देख्न पाएको छैन न्युज मिडियामा तहल्का मच्छ के. Like everyone will be talking about it. No one will come to the restaurants because the staffs were behaving so poorly. होइन कतिवटा रेस्टुरेन्टमा भएको पनि छ यस्तो कुराहरू. सो त्यसैले यस्तो हुनुभन्दा अगाडि नै you need to take action के. You need to figure out who those bad apples are or bad potatoes are, because जति चाँडै you can filter out those people. Like hiring processमा हामीले कुरा गरिसक्यौँ त कसरी हायर गर्ने, तर कहिले कहिले चाहिँ there may be a fault from the management side. कहिले कहिले चाहिँ अब राम्रै भनेर हायर गरेको थियो तर पछि गएर चाहिँ हुन्छ नि रिजेन्टमेन्टहरू आउन थाल्यो. लाइक अघिको कुराहरू त्यो पर्फर्मेन्स रिभ्यूमा पनि हुन्छ नि, मैले त राम्रो गरेको थिएँ, मलाई किन दिएन, होइन त्यसले गर्दाखेरि पनि एउटा एङ्गर आउँछ कि, एउटा ग्रज होल्ड हुन्छ कि रेस्टुरेन्ट म्यानेजमेन्टतिर हुन्छ नि, बाइस गर्यो, यस्तो गर्यो, मलाई कहिले पनि केयर गरेन, मैले जति गरेन हुँदैन चाहिँ त्यो इमोसन्स त हो नि. बट सम पिपल सो इट टु द एक्सट्रिम साइड, अनि त्यसले गर्दाखेरि कन्फ्लिक्ट हुन्छ, राइट. सो ओके, आइएम स्योर यु हेभ हर्ड अबाउट द टर्मिनेसन प्रोसेस भनेको फायर गर्ने इम्प्लोयरलाई. धेरै जसो हुँदैन तर हुन्छ नि गर्नै पऱ्यो भने त केही त गर्नु पऱ्यो नि. यु क्यान जस्ट बी लाइक भोलिदेखि नआइज भनेर त हुँदैन नि. देयर इज द स्टेप बाई स्टेप प्रोसेस टु फायरिङ एज वेल. लाइक बिलिभ इट अर नट होइन, फायर गर्न पनि स्टेप बाई स्टेप मेथड चाहिँ जानुपर्छ. नेपालमा नभए पनि नेपालमा ल त भोलिदेखि नआइज यस्तो यस्तो भनेर त्यो गर्दा पनि बाहिर चाहिँ होइन, नेपालमा पनि छ होला आई डोन्ट नो होइन, तर लको हिसाबमा चाहिँ देयर आर सम स्टेप्स टु फलो बिफोर इभन फायरिङ एनीवन, राइट. ओके, सो फर्स्टमा टर्मिनेसनसम्म पुग्न नपरोस् भनेर प्रोग्रेसिभ डिसिप्लिन भनेको चाहिँ फर्स्टमा चाहिँ के भइरहेछ प्रब्लम त्यसको बारेमा थाहा पाउनु होइन. सो let me start. Okay, so the underlying principle of sound progressive discipline is to use the least severe action that you believe is necessary to correct the undesirable situation. अब undesirable situation भनेको के हो? सबसे लिस्ट त्यो कुरा गर्नु, सपोज कुनै एउटा वेटरले ग्लास पोखाएर होइन, ग्लासमा वाइन थियो या ग्लासमा पानी थियो या केही थियो भने पोखाएर सपोज है, इन्टेन्सनली अनइन्टेन्सनली, ल अहिलेको लागि अनइन्टेन्सनली पोखायो भने यसले गर्दाखेरि कस्टमर एङ्ग्री भयो नि त, है. अब यसमा के हुन्छ भन्दा दुईवटा सिनेरियो क्रिएट हुनसक्छ है. कि त अब पोखाएपछि लाइक द वेटर इज लाइक आइम एक्सट्रिमली सरी, लाइक मैले यस्तो गर्न नपर्ने होइन, हुन्छ नि. अब वाइन पोखाएको छ भने लाइक आल गेट यु अ न्यू वाइन, अर लाइक आल गिभ यु समथिङ टु वाइप अप द म्यास द स्टेन विथ, हुन्छ नि. लाइक सोज एउटा लेभल अफ प्रोफेसनलिजम होइन. तर होइन मेरो गल्ती होइन, मैले गरेको होइन भनेर इफ द वेटर स्टार्ट्स टु आर्ग्यु विथ द कस्टमर, यसले के गर्छ, एउटा केओस क्रिएट गर्छ क्या वर्क प्लेसमा, राइट. एभ्री वान विल बी स्टेरिङ एट द्याट पर्सन, राइट. अनि भन त्यो कस्टमरको एक्सपिरियन्स विल बी द वर्स्ट, not only for that customer but also the people who are around, who are dining in that restaurant, हुन्छ नि. ल त्यसले पोखाउँछ, अझ त्यसले नै
त्यसले नै आर्ग्यु गरिरहेछ भन्यो भने त इट ब्रिङ्स अ लट अफ लाइक के हुन्छ भन्दा इम्प्लोइले जस्तो व्यवहार गर्छ नि त्यसले नै हामी वी जज द रेस्टुरेन्ट के कस्टमर सर्भिस राम्रो भयो भने फुड चाहिँ एभरेज भयो भने पिपल लभ द्याट रेस्टुरेन्ट पिपल लभ द्याट ब्रान्ड के McDonald's KFC हेऱ्यो भने के हो त पिपल डोन्ट गो देयर फर eating fried chicken or burgers नि त people go there for that brand के त्यो हुन्छ नि KFC मा it's like finger licking good or McDonald's मा the burger and the fries the convenience is good भन्ने जान्छ नि त ब्रान्ड को लागि हो नि त the brand restaurant को भनेको customer service हो the convenience धेरै जस्तो त क्वालिटी अफ फुड को लागि टेस्ट को लागि पनि जान्छ तर customer service matters a lot, right? In your scenario, it didn't work out, right? A lot of things happen. You as an owner may not be present there, but boli ta tha huncha ni ta ke gari त्यतिखेर कुनै रेस्टुरेन्ट क्रिटिकहरु आथेर अनि उले न्यूज राख्यो भोलि हेडलाइनमा हुन्छ नि a major fight happened in this restaurant भन्यो भने त बिल्ला हुन्छ हैन people may not come, right? त्यही भएर यस्तो भयो भने चाहिँ के गर्ने भन्ने कुरा हो के अब यस्तो हुँदैमा निकालिहाल्न त मिल्दैन नि त अनि अनइन्टेन्सनली अब कसरी भएको फर्स्टमा कज थाहा भन्नु पर्यो ल दुईटा रिजन किन हुन्छ बेसिक दिनु पर्यो भने एउटा इज पर्फर्मेन्स प्रब्लम हुन्छ उसको पर्फर्मेन्स चाहिँ एभरेज थियो त्यसपछि गर्दै गयो केही उसले गल्ती गरे त छैन तर राम्रो गरेको पनि छैन के बिकज इम्प्लोइ अब त्यो इम्प्लोइलाई सब्स्टिट्युट गरेर कुनै अर्को इम्प्लोइ जसले चाहिँ ऊ भन्दा डबल काम गर्न सक्थ्यो भने लाइक वाइ आर यु पुटिङ द्याट इम्प्लोइ देयर भन्ने खालको क्वेसन पनि अराइज हुन्छ नि त त्यही स्यालेरीमा इफ आई क्यान गेट अनदर इम्प्लोइ हु क्यान वर्क ट्वाइस एज प्रोडक्टिभ भन्ने लाइक वाइ एम आई किपिङ दिस पर्सन हियर भन्ने खालको क्वेसन आउन सक्छ इफ द पर्फर्मेन्स गोज बिलो द स्ट्यान्डर्ड वे बिलो द स्ट्यान्डर्ड राइट सेकेन्ड इज मिसकन्डक्ट अघि भने जस्तो इट डजन्ट रियली ह्याभ टु बी त्यो ग्लास पकाउने मात्रै हुन्छ नि अब सेक्सुअल हरासमेन्ट हुन थाल्यो अरे थेफ्ट गर्न थाल्यो अरे होइन चोर्न थाल्यो अरे a lot of things can happen in a restaurant, right? Like धेरै कुरा हो आज एक्सट्रिमहरूमा गयो भने त वेटरले त्यो नाइफ बोकेर कसैलाई पुरै सिरियस हार्म गरिदिनेदेखि लिएर बच्चाहरू किडन्याप गरिदिने धेरैवटा कुराहरू चाहिँ हुनसक्छ रेस्टुरेन्टमा होइन त्यही भएर यस्तो मिसकन्डक्टहरू चाहिँ सकेसम्म अभोइड गर्नु नै इट्स बेटर राइट कहिले चाहिँ म्यानेजमेन्टबाट पनि इस्यु हुन्छ नि अब लाइटहरू चाहिँ राम्रोसित राखेको थिएन ट्युबलाइटहरू खसेर इन्जुरी हुन पनि सक्छ नि त यसमा त कसैको गल्ती त होइन तर दिस थिङ्स क्यान ह्यापन पनि भन्न खोजेको है मैले चाहिँ सो वाट आर द बिहेभियर्स टु लुक आउट फर है सो फर्स्टमै यस्तो नराम्रो घटनाहरू हुनुभन्दा पहिला नै यु हेभ टु बी सावधान चाहिँ हुनु पऱ्यो होइन सो फर्स्ट इज ल्याक अफ स्किल्स एन्ड नलेज यदि स्किल्स एन्ड नलेज छैन अरे होइन उसलाई अब फाइन डाइनिङ छ अरे राम्रो प्रोफेसनल छ अरे अनि त्यहाँ चाहिँ अब वेटरलाई चाहिँ लाइक वाइन पनि खोल्न अनस्क्रू गर्न आउँदैन या मेन्यु लिँदाखेरि एडिटिभ देखाउँछ भने त इट सोज ल्याक अफ प्रोफेसनलिजम नि त सो त्यही भएर पनि जब ट्रेनिङ इज भेरी एसेन्सियल भन्न खोजेको नि बिकज त्यो एउटा लेभलमा पुऱ्याउनु त पऱ्यो नि त इफ यर रेस्टुरेन्ट इज एक्सपेन्सिभ इनफ लाइक यु निड टु सो द्याट एक्सपेन्सिभ कस्टमर सर्भिस टु द कस्टमर्स राइट सो एउटा भनेको ल्याक अफ स्किल उसलाई थाहै छैन के गर्ने त्यसले गर्दाखेरि पनि पर्फर्मेन्समा इस्यु आउनसक्छ लाइक दिस क्यान बी इजिली काउन्टर्ड एज सेड जब ओरिएन्टेसन राम्रो जब ट्रेनिङ राम्रो इम्प्लोइ डेभलपमेन्ट प्रोग्रामहरू छ भने ल्याक अफ स्किलको त कुरै आउँदैन राइट कि त एकदमै हुन्छ नि केही पनि कुरा नबुझ्ने खालको स्टाफ हुनु पऱ्यो त्यस्तो छैन भने चाहिँ लाइक यो बिहेभियर चाहिँ आउनु परोस् त्यो रेस्टुरेन्टमा है सेकेन्ड इज ल्याक अफ मोटिभेसन यसको लागि त धेरैवटा कुरा हुनसक्छ मोटिभेसन त हुन्छ नि अब कि त त्यही त स्यालेरी रेज भइदिएन उसको केही पर्सनल इस्युहरू हुन थाल्यो हुन्छ नि अब कुनै फ्यामिली मेम्बरको डेथ भयो भने त वर्क प्लेसमा त्यति ध्यान दिन सक्दैन नि त त्यस्तो धेरैवटा कुराले मोटिभेसन कम हुनसक्छ राइट यस्तो पनि हेर्नुपर्छ
लाइक मोटिभेसन कम हुँदैमा उसलाई डिसिप्लिनरी एक्सन देखाउनु पर्ने पनि होइन कि चाहिँ मोटिभेसन कम भइरहेछ भने द म्यानेजर सुड लुक आउट फर द्याट किन भइरहेछ भन्ने खालको उसको मात्र होइन अब धेरैवटा स्टाफको भइरहेछ भने देयर इज अ सिरियस प्रब्लम भन्ने खालको कुरा चाहिँ बुझ्नुपर्छ कि यु एज अ म्यानेजर अर यु एज अ रेस्टुरेन्ट ओनर त्यस्तो केही देखिन थाल्यो त्यस्तो साइन केही देखिन थाल्यो भने चाहिँ थर्ड इज पोर वर्क एटिट्युड बिकज त्यही त हो नि एटिट्युड राम्रो छैन अरे होइन स्किल्सहरू त जसलाई पनि दिन सक्छ नि अब भर्खर 10 पढेको मान्छे हुन्छ उसलाई जब चाहिरहेको छ भने त्यसलाई पनि त्यो कुलिनरी स्किल्सहरू अब सेफै त नभन्ला तर उसलाई वेटर बन्न या क्यासियर बन्न त उसलाई ट्रेनिङ दियो 1 महिनाको ट्रेनिङ दियो भने त ऊ पनि त प्रो त नभने एभरेज त हुन्छ नि होइन तर कुनै एउटा एक्सिलेन्ट इम्प्लोइ छ अरे तर एटिट्युड प्रब्लम छ अरे कि जे कुरामा पनि हाइपर हुने जे कुरामा पनि कन्फ्लिक्ट गर्न खोज्ने एङ्गर इस्यु भएको मान्छेहरू त्यस्तो मान्छेहरूलाई गाह्रो हुन्छ कि ट्रेनिङ गर्न सके पनि त्यो इमोसनल साइडलाई ट्रेन गर्न सकेन भने द्याट पर्सन विल बी अ ट्रबल फर एनी इन्डस्ट्री के रेस्टुरेन्टमै जाओस् म्युजिक इन्डस्ट्रीमा जाओस् प्रडक्ट जुन काम ठाउँमा गए पनि इट डिस्टर्ब्स द वर्क प्लेस अनि त्यो जबसम्म त्यो इमोसनल साइडलाई कन्ट्रोल गर्न सक्दैन ही अर सी विल ह्याभ अ भेरी हार्ड टाइम इन एनी इन्डस्ट्री सो त्यो वर्क एटिट्युड भएको मान्छेहरूलाई चाहिँ हायरै नगरे पनि राम्रो हो है ट्रेनिङ चाहिँ दिन सक्छ जसलाई पनि तर एटिट्युड प्रब्लम चाहिँ घटाउनु चाहिँ इट्स एक्सट्रिमली डिफिकल्ट बिकज कुनै एउटा मान्छेको माइन्डसेट या बिलिभ्स या भ्याल्युज चेन्ज गर्न इट्स नेक्स्ट टु इम्पोसिबल अझ इम्प्लोइ र इम्प्लोयर खालको रिलेसनसिप छ भने त कुरै छोड्नु सो फोर्थ इज पोर कोवर्कर रिलेसन सो यही कुरा माथिकै कुरालाई नै एड भएको हो यो होइन अब वर्किङ त्यो हुन्छ नि उयो चाहिँ कहिले हुन्छ जस्तो भन्दाखेरि जस्तो कि अलि धेरै नै फ्रेन्डली भयो या धेरै नै स्ट्रेन्जर भयो गर्छन् आइएम गोइङ टु द एक्सट्रिम्स है अब धेरै नै स्ट्रेन्जर भयो अरे होइन यो पनि फेरि त्यही काउन्टर चाहिँ कसरी गर्नुपर्छ होइन राम्रो टिमवर्क जब ट्रेनिङ र ओरिएन्टेसनमा चाहिँ एकअर्कासँग कुरा गरायो भने चाहिँ राम्रो हुन्छ तर हुन्छ नि त्यस्तो केही भएकै छैन सेफले वेटरलाई चिन्दैन वेटरले सेफलाई चिन्दैन होइन अब वेटरले चाहिँ गल्ती गरेर यदि भन्नलाई कुन चाहिँ डिस बनाउने हो अनि सेफले बनाउँदाखेरि रङ भएर फेरि बनाउनु पऱ्यो भने यदि त्यो रिलेसनसिप राम्रो छैन भने चाहिँ एकअर्कासँग रिजेन्टमेन्ट हुन्छ नि त तैँले यस्तो गरेँ त्यही भएर मेरो मलाई प्रब्लम भयो मैले यस्तो गरेछु तँलाई प्रब्लम भयो त्यो एकअर्कालाई भन्न त भन्दैनन् बिकज दे आर नट फ्रेन्डली इनफ तर एकअर्कासँग त्यो ग्रज चाहिँ होल्ड गर्छन् नि त अनि त्यसले गर्दाखेरि पनि कहिले कहिले चाहिँ त्यो डेभलप हुँदा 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 त्यो भोल्क्यानो जस्तो इरप्ट हुन्छ क्या धेरैवटा सानो सानो कुराहरूले पछि गएर एउटा म्यासिभ एउटा स्नोबल इफेक्ट देखाउँछ नि त सो जहिले पनि यो कोवर्करको रिलेसनहरू चाहिँ मेन्टेन चाहिँ गराइराख्नुपर्छ त्यही भएर पनि हप्तामा या मन्थली चाहिँ केही टिम मिटिङ राख्नुपर्छ वेयर पिपल क्यान सेयर देयर ओन ओपिनियन्स क्या अनसोलिटेड ओपिनियन्सहरू हुन्छ नि ग्रज चाहिँ होल्ड गर्न दिनै हुँदैन क्या केही छ एकअर्कालाई भन्नु केही छ भने त्यो भनिहाल्ने हो नभए पछि गएर धेरै नै गाह्रो गर्छ अनि अर्को एक्सट्रिम भनेको एकदमै क्लोज छ अरे केही अब हुन्छ नि एकदमै क्लोज भएपछि के डिसएडभान्टेज हुन्छ भने मैले केही भनेर उसलाई नराम्रो लाग्यो भने भन्ने खालको हुन्छ कि अब गल्ती नै गरेको छ भने पनि सेफले चाहिँ भन्दैन क्या तिमीले गल्ती गर्यो यस्तो गर्यो भनेर भन्दैन अनि उसले सिक्दैन नि त त्यो वेटरले सिक्दैन बिकज भन्यो भने त त्यो फ्रेन्डसिपलाई डिस्ट्रोय हुनसक्छ नि त सो त्यसले गर्दाखेरि पनि कि त सिक्दैन कि त डेभलप हुन्छ त्यही भएर पनि एउटा ब्यालेन्स चाहिँ क्रिएट गर्नु जे कुरामा पनि ब्यालेन्सै हो नि त कहिले पनि त्यो एक्सट्रिममा नगएर ब्यालेन्स गर्न सक्यो भने लाइक त्यस्तो केही कन्फ्लिक्ट आउँदैन जस्तो लाग्छ है मलाई चाहिँ इन माई ओपिनियन फिफ्थ भनेको मिसह्यान्डलिङ रेस्टुरेन्ट प्रपर्टिज यसमा चाहिँ अब थेफ्टहरू पनि पर्छ भने मिसह्यान्डलिङ भनेको जस्तो कि डिसवासरमा राख्नुपर्ने त्यो प्लेटहरू भनेर राखेन होइन यो पनि त्यो एटिट्युड प्रब्लम पनि आउँछ क्या हुन्छ नि कहिले कहिले चाहिँ मिस्टेकली अब केही धेरै कुराहरू खेलाएर पनि हुनसक्छ माइन्डमा र कहिले कहिले चाहिँ जे कुरा इन प्लेस हुनुपर्ने त्यो कुरा नहुने जस्तो कि लाइट साइड बालेरै गइदियो या
रेस्टुरेन्टमा चाहिँ लक नलाइकन सबैजना निस्क्यो हुन्छ नि मिसह्यान्डल गर्नु के रेस्टुरेन्टको प्रपर्टीहरू अब लाइटहरू बालेर पुरै रेस्टुरेन्टमा पार्टी गर्न पनि सक्छ होइन जे पनि हुनसक्छ नि त जे होस् रेस्टुरेन्ट के को लागि बनाएको त्योभन्दा अरू गर्नु भनेकै मिसह्यान्डलिङ द रेस्टुरेन्ट प्रपर्टी जस्तो हो विच क्यान क्रिएट अ लट अफ इम्प्याक्ट होइन अब राति खोलेरै when the restaurant should not be opened after 10 भन्ने खालको रेस्टुरेन्ट हो भने त पुलिसले केस लगाइदिन सक्छ and the owner or the manager may not know about this हैन तर यसले गर्दाखेरि who is to be blamed the whole restaurant itself so यस्तो कुराहरू चाहिँ कसैले गरेको छ भने सकेसम्म चाँडै हुन्छ नि कन्फ्लिक्टलाई रिजल्भ गर्नतिर लाग्नुपर्छ The sixth is harassment and workplace violence. पुरै रेस्टुरेन्टको प्रमाइसेसमा स्मोकिङ गर्नु harassment गर्नु झगडा गर्नु हुन्छ नि सेफ एकअर्कासँग कराइरहेछ बाहिरसम्म सुनेको छ एकअर्कालाई ढकालिरहेछ सेक्सुअल हरासमेन्ट भइरहेछ यस्तो कुराहरू त हुने बित्तिकै रुट कज के हो भन्ने कुरामा लागिहाल्नुपर्छ सेभेन्थ इज डिसअनेस्टी राइट बिकज dishonesty कहिले आउँछ भने when there is no transparency right झुट कहिले बोल्छौँ हामी भन्दाखेरि जब चाहिँ कि त अर्को मान्छेलाई अफेन्ड हुन सक्छ भनेर we try to hide the truth कि त यसले कहिले पनि मलाई ट्रु एन्सर दिँदैन so why should I tell the truth भन्ने खालको एटिट्युड पनि हुन सक्छ so यो यसमा चाहिँ काउन्टर गर्नलाई लाइक द म्यानेजमेन्ट itself should be a lot more transparent जसले गर्दाखेरि द वर्कर्स क्यान ट्रस्ट द रेस्टुरेन्ट इट्सेल्फ अनि त्यसले गर्दाखेरि पनि त्यो रेसिप्रोकेट हुन्छ नि त एकअर्कालाई ट्रस्ट भन्ने तर म्यानेजर र रेस्टुरेन्ट ओनरले नै ट्रस्ट गर्दैन भने वाइ सुड आई बी द वान टु बी ट्रस्टिङ देम भन्ने खालको फिलिङ आउन सक्छ विच रिजल्ट्स इन डिसअनेस्टी राइट एन्ड द एथ इज डिसरिगार्ड फर सेफ्टी प्र्याक्टिसेस रेस्टुरेन्टमा सेफ्टी प्र्याक्टिसेसको कुरा त आउँछ बिकज हुन्छ नि अब सेफहरूले चाहिँ लाइक त्यो टोपी लगाउनुपर्छ सो द्याट द हेयर डजन्ट फल भन्ने खालको कुरा छ या किचनमा चाहिँ इफ थिङ्स आर नट अर्गनाइज हुन्छ पेस्टहरू आउन सक्छ ऱ्याट्सहरू आउन सक्छ जसले गर्दाखेरि त्यो होल किचन नै फोहोर हुनसक्छ होइन त्यसले गर्दाखेरि हेल्थ कन्सर्नहरू ल्याउन सक्छ स्पेसली अहिले यो कोभिड-19को सिचुएसनमा त एभ्रिथिङ निड्स टु बी हेल्थ हुन्छ नि हेल्थ राम्रो लाइक हेल्थ बेसको कुरा पनि गर्छु म लेटर भिडियोमा विच आई हेभ अ सेपरेट पार्ट फर हेल्थ एन्ड सेफ्टी प्र्याक्टिसेसहरू तर अब त्यस्तै जुन कुरा चाहिँ गर्नुपर्ने भनेर म्यानुअलमा लेखेको छ जब ट्रेनिङमा भनेको थियो त्यो कुराहरू गरेन भने होइन त्यो कुराहरूलाई चाहिँ नेग्लिजेन्स गर्न थाल्यो भने चाहिँ दिज आर थिङ्स द्याट यु निड टु बी अवेर अफ होइन सकेसम्म यो कुराहरू किन भइरहेको छ रुट कज के हो र हाउ क्यान आई सल्भ इटतिर लाग्नुपर्छ द नेक्स्ट भिडियो इज गोइङ टु बी अबाउट वाट आर द क्राइटेरियाज अफ प्रोग्रेसिभ डिसिप्लिन सो के चाहिँ गर्नुपर्छ वाट आर द स्टेप्स खालको कुराहरू हो होइन till then enjoy